होइन, अनि हाम्रो अर्थतन्त्रको साइज अथवा जिडिपी भनेर भन्छौँ होइन, ग्रस डोमेस्टिक प्रडक्ट तपाईँको हाम्रो 30 खर्बको रहेछ तपाईँको चाहिँ, भनेपछि यो मार्केट क्याप जिडिपीको रिलेसन हेर्दाखेरिमा तपाईँको चाहिँ अहिले यो 47% रहेछ होइन, 47 रहेछ। अब यसले के देखायो भने डेफिनेटली चाहिँ जस्तो फेरि पनि यो डेली चेन्जेस हुँदैन, मार्केट क्याप कसरी चेन्ज हुन्छ थाहा छ तपाईँलाई, सेयरको प्राइस घट्यो भने मार्केट बजार पुँजीकरण पनि घट्यो तपाईँको चाहिँ होइन। जस्तो मानौ एनटिसीको अहिले 15 करोड कित्ता लिस्टेड छ, 15 अर्ब पुँजी छ, 15 करोड कित्ता छ होइन, उसको 1 रुपियाँ घट्यो भने 15 करोड रुपियाँ तपाईँको चाहिँ बजार पुँजीकरण घट्यो तपाईँको चाहिँ होइन। भनेपछि अहिले बजार पुँजीकरण हाम्रो तपाईँको चाहिँ 14 खर्ब छ तपाईँको चाहिँ, हिजो इन्डेक्स तपाईँलाई थाहा छ होला 3 वर्ष अगाडि हाम्रो इन्डेक्स 1881 पुगेको थियो, त्यति बेला 21 खर्बभन्दा बढी बजार पुँजीकरण थियो तपाईँको चाहिँ होइन। भनेपछि बजार हामी के हेर्छौँ भने तपाईँको सबैभन्दा पहिला हेर्नु चाहिँ सबभन्दा पहिला हाम्रो स्टक मार्केट अहिले कहाँ छ हेर्नु पऱ्यो क्या तपाईँको, होइन अर्थतन्त्रको तपाईँको चाहिँ कम्पेयर गर्दा हामी कहाँ छौँ भनेर हेर्छौँ कि। भनिसकेपछि मार्केट क्याप र जिडिपी अहिले के रहेछ भने तपाईँको चाहिँ 47% रहेछ हिजोको दिनमा होइन। हिजोको दिनमा तपाईँको 2073 सालमा यो तपाईँको झन्डा चाहिँ 91%सम्म पुगेको थियो होइन। भनिसकेपछि त्यहाँ चाहिँ अर्थतन्त्रको साइज जहिले पनि डेली बढ्छ त, डेली बढिहाल्ने होइन होइन, तर स्टक मार्केट त फ्लक्चुएसन भइरहेको चाहिँ हुँदैन तपाईँको चाहिँ। भनिसकेपछि हिजो 91% थियो 2 वर्ष अगाडि, भनेपछि इकोनोमिस्टले के भन्ने गर्छ भने तपाईँको चाहिँ अर्थतन्त्रको साइज भन्दा पनि स्टक मार्केट धेरै हुन लाग्यो भने त्यसले ठिक्दैन भन्छ कि, त्यो चाहिँ बढी हुन लाग्यो सेयर मार्केट चाहिनेभन्दा बढी बढ्न थाल्यो भन्छ होइन। रियालिटीले देखाएन देखाएन र रियालिटी देखाएन, किनभने हामी 73 सालमा तपाईँको चाहिँ हामी नयाँ लगानी गर्दा अब झन् वर्ष लागिरहेको थियो, र एक तरिकाले बढी भयो हुन थाल्यो थियो, झन् स्पेसल इकोनोमिस्टहरूले अर्थतन्त्रको साइजले ठिकै छैन है भन्थ्यो, हेर्नुहोस् त 91%सम्म सकेको थियो होइन। यो डिटेली तल यो तपाईँको इकोनोमी एन्ड नेप्से भन्ने सेक्सन छ, अझ यहाँ आउँछ, त्यति हरेक वर्ष कति कति थियो तपाईँको चाहिँ होइन। भनिसकेपछि आज यो छ भन्ने बित्तिकै डेफिनेटली चाहिँ रियालिटीले यो 73 सालको नेप्से बढी रहेछ भने भनेकै भन्यो नि त, बढी थियो कि थिएन त्यो तपाईँ जान्नु तपाईँको होइन, तर एउटा साइजसँग कम्पेयर गर्दाखेरिमा डेफिनेट चाहिँ त्यो बढी थियो भनेर प्रुफ भयो, रिजल्ट आज छ तपाईँको चाहिँ, आज तपाईँको बजार घट्यो तपाईँको चाहिँ यहाँ आयो। भन्छ अब यो हेरिसकेपछि अहिले हाम्रो अर्थतन्त्रको साइज भन्दा नेप्से धेरै तल छ कि छैन तपाईँको, भनेपछि रिलेटिभली अहिलेको मार्केटमा जोखिम गरिसक्यो कि कम छ त डेफिनेटली कम छ होइन, यसले देखिरहेछ कि यसले देखिरहेछ होइन। त्यसले भोलि गएर अब भोलि गएर यो फेरि 91%मा पुग्यो अथवा 90%मा पुग्यो तपाईँको, यसलाई के भन्ने बढी हुन थाल्यो है। अनि फेरि भन्छ फेरि अर्थतन्त्रको साइज जिडिपी भनेको अहिले सिम्पली हिसाब गरौँ, यो 14 कति छ समथिङ 14.5 राखौँ, यो तपाईँको चाहिँ 30 होइन, यो खर्ब छ होइन। भनेपछि अब हेर्नु चाहिँ लङ रनमा सेयर मार्केट बढ्छ नै भन्ने रिजन के रहेछ भने यो जिडिपी साइज के हुन्छ, आज 30 खर्ब छ भने भोलिको दिनमा के हुन्छ र हरेक वर्ष पर्छ, अब यसपालि नै 35 हारारी आउला तपाईँको चाहिँ होइन, तपाईँको 5 इयर्स पछि त तपाईँको चाहिँ डेफिनेटली यो 50-50 खर्ब त पुग्ला तपाईँको चाहिँ होइन, बढी नै राख्ने हामी ब्याकवर्ड त गएको छैन नि, भूकम्पले गर्दाखेरिमा 1 वर्ष हाम्रो 0% ग्रोथ आएको तपाईँको चाहिँ, तर एभ्री इयर तपाईँको हामी अगाडि त गइरहेको छ तपाईँको चाहिँ। भनिसकेपछि भोलिको दिनमा यो 50 हुन्छ भने होइन, यो 14 खर्ब तपाईँको चाहिँ 50% यो 50%को हार नै होस्, 25 खर्ब पुग्यो भने पनि तपाईँको चाहिँ यो जस्टिफाएबल छ कि छैन जस्तो, तर 25 खर्ब हुनु भने पनि अहिलेको सोझो हिसाबमा मार्केट डबल जस्तो हुनु हो कि नि त हो हेर, त्यही लङ रनमा सेयर मार्केट बढ्छ पर्छ कि। मैले भन्छ नि सिम्पल इक्जाम्पल, 10 वर्ष अगाडि हेर्नुहोस् त हाम्रो नेप्से 10 वर्ष अगाडि आज के छ त बढाइसक्यो कि छैन त होइन। वर्ल्डको कुनै पनि स्टक एक्सचेन्ज हेर्नुहोस् जहाँ द्वन्द्व भएको छ त्यो देशलाई निकालिदिनुहोस्, 10 वर्ष अगाडि कम्पेयर गर्नुहुन्छ भने स्टक बढेकै छ कि, किन बढेको छ भने अर्थतन्त्र अगाडि गएको छ भन्छ कि, गएको छ नि तपाईँको चाहिँ होइन। अस्ति भर्खर बिल गेट्स चाहिँ कसले भन्दा बिल गेट्स कसले अब 2025 पछि त कुनै देश गरिब हुँदै हुँदैन भनेर भनिरहेछ, अगाडि त गइरहेको छ नि होइन, हामी चाइना जस्तो अगाडि गएको छैन होला, इन्डिया जस्तो अगाडि गएको छैन होला, अब यो मुभी गाइड भनेर भन्छु कि। त्यसले गर्दा डेफिनेट चाहिँ स्टक मार्केट किन बढ्छ भने डेफिनेट चाहिँ अर्थतन्त्र डेफिनेटली अगाडि जान्छ भन्छ। त्यसले गर्दा सबैभन्दा सुरुवात गर्नु पऱ्यो हामीले हामी कहाँ छौँ भनेर, इभन डेली हेर्ने कुरा चाहिँ होइन है, डेली चेन्ज पनि हुँदैन होइन, तर यो इन्फर्मेसन्सहरू छ तपाईँको चाहिँ। त्यही गर्दा ब्रिफली मैले एउटा डिफाइन गरेँ होइन, अनि यो अब युएसडीआईआर इन्फ्लेसन फाइन गोल यो भनेको त डेफिनेटली अब तपाईँहरूलाई इन्फर्मेसनको लागि मात्र हो होइन। तल जाउँछ जस्तो नेप्से कन्फिडेन्स मिटर भन्छौँ, अब डेफिनेटली यो चाहिँ फर्स्ट काइन्ड होइन, यसले एक्चुली जुन त्यो मतलब यो यस्तो है भन्नु पर्थ्यो तल होइन।
जस्तै नेसनल कन्फिडेन्स मिटर भनेर तपाईँको यहाँ छ होइन, अब यो तपाईँ के रहेछ भने चाहिँ जस्तो हामीले के गर्यौँ भने यस्तो फर्स्ट काइन्ड नेपालमा हामीले फर्स्ट नेपाल कुरा आउँदा भन्दा चाहिँ होइन डिफ्रेन्ट प्यारामिटर हुन्छ है। हामी यहाँ 100 छ अहिले माने यहाँ 40 छौँ होइन, 40 अहिले सेयर मार्केटमा पोजिटिभ छ कि नेगेटिभ छ हामीलाई थाहा हुन्छ। थाहा हुनुको लागि के गर्नु पऱ्यो, सबैजनालाई गएर के गर्नु पऱ्यो सोध्नु पऱ्यो। अनि अहिले सेयर मार्केटमा लाखौँ लगानी गर्दछ त्यो सोध्न जान सम्भव छ, तर सबैजनाले आफ्नो इमोसन सेन्टिमेन्ट्स तपाईँको चाहिँ देखाउने त्यो मार्केट प्राइसमा हो कि नि। हामी पोजिटिभ हुन्छ भने के हुन्छ, मार्केट पोजिटिभ। हामी नेगेटिभ हुन्छ भने मार्केट के हुन्छ, एक्ज्याक्टली हामीले देखाउने त्यही मार्केट त हो, नेप्से त हो, त्यही 200 कम्पनीमा त हो तपाईँको चाहिँ होइन। हामी पोजिटिभ हुन थाल्यो 200 कम्पनीमा 150 बढ्न थाल्छ होला होइन, अझ पोजिटिभ भयो त्यो 150 बढ्ने इन्टेन्सिटी बढ्छ होला तपाईँको होइन, अझ पोजिटिभ हुन थाल्यो डेफिनेटली कारोबार अमाउन्ट बढ्छ होला तपाईँको होइन, अझ पोजिटिभ हुन नम्बर अफ ट्रान्जेक्सन्सहरू बढ्छ होला तपाईँको होइन। त्यही त हामी डिफ्रेन्ट प्यारामिटर्सहरू छ तपाईँको 11 प्यारामिटर्सहरू हामी राखेको छौँ, त्यो भनेको डेफिनेटली अब नेप्सेकै डेटाजहरू मात्रै हो तपाईँको चाहिँ होइन। त्यो बाहेक हामीले इन्ट्रेस्ट रेटलाई लिन्छौँ, इन्ट्रेस्ट रेट भनेको एउटा वेट नै बनाएको छौँ हामीले, जस्तो ब्याज दरले के गर्छ, ब्याज दरले के गर्छ होला, ब्याज दर बढ्यो भने सेयर मार्केट के हुन्छ, किन घट्नुपर्छ भन्दैछ, घट्छ अथवा किन घट्छ, किन घट्छ त रिटर्न पनि होला एउटा फ्लो अफ मनी भन्छ कि होइन। 73 सालमा ब्याज दर एकदमै लो थियो, डेड लो, हाम्रो हिस्ट्री हेर्ने भने एकदम डेड लो, ब्याङ्कले 1% 2% दिन्थ्यो अनि मान्छेहरूले अब ब्याङ्कमा पैसा राख्ने केही रिटर्न थिएन, सो देट अल्टरनेटिभमा जान्थ्यो होइन। अहिले 11% सुतेर बसे पनि हुन्छ, 1 करोड छ भने तपाईँले कामै गर्नु पर्यो होइन, सुतेर 11 लाख दिन्छ वर्षको, महिनाको 1 लाख अराउन्ड आइहाल्यो तपाईँ होइन। यस्तो अवस्थामा सेयरमा लगानी गर्छ गर्दैन, जस्तो हुन्छ नि अनलाइन आयो सेयर बजार हेर्नुहोस् त 2 वर्ष अगाडिदेखि अनलाइन आउँछ है भनेर सेयर बजार बढाइदिन्थ्यो कि, अनि अनलाइन अहिले आयो सेयर बजार किन बढेन त होइन। एउटा रिजन अहिले डेफिनेटली मार्केटमा तपाईँको पैसा एकदमै सर्टेज भइरहेको छ तपाईँलाई थाहा छ होइन। जस्तो अस्ति साउन पछि तपाईँलाई थाहा छ होला सेयर बजार तपाईँको चाहिँ केही अङ्क बढाएको थियो, केही त भन्दिनँ 100 जति नै बढाएको थियो होला होइन। यो रिजन के थियो, ब्याज दर अलिकति पैसा फ्लो बढाएको थियो तपाईँलाई थाहा छ होला, किनभने साउनमा सरकारले बढी खर्च गर्यो, असारमा फ्लो बढाएको थियो, अहिले फेरि तपाईँको अनलाइन आए पनि किन बढेन पैसा, त्यसले भन्दा हामी सबैभन्दा पहिला ट्र्याक गर्नुपर्ने भने डेफिनेट ब्याज दर पनि हो भन्छौँ कि, किन भेरिएसन इज अ वर्ल्ड वाइड प्र्याक्टिस जहाँ पनि इम्प्याक्ट गर्छ। तर हामी कहाँ चाहिँ यो लिक्विडिटी अथवा ब्याज दरसँग डेफिनेटली एउटा रिलेसन छ तपाईँको, ठुलो रिलेसन छ होइन, जुन अहिले अनलाइनको इम्प्याक्टलाई पनि तपाईँको चाहिँ उयो गरिरहेछ, नल पारिरहेछ तपाईँको चाहिँ होइन। त्यसले गर्दा यसको रोल छ, त्यसले नट ओन्ली ब्याज दर, हामीले डिफ्रेन्ट प्यारामिटर्सहरूलाई राखेर एउटा तपाईँको चाहिँ वेट दिएर तपाईँको चाहिँ एउटा डेभलप गरिरहेछौँ 0 to 100 भन्छु तपाईँको चाहिँ होइन। अनि यो अब अहिलेको दिनमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो रातोमा रहेछ, डेफिनेटली रातोमा रहेछ भने बित्तिकै कन्फिडेन्स के रहेछ त विक रहेछ होइन। विक रहेछ भनेर तपाईँले बेचेर निस्किनुहोस् पनि भने होइन, यसले किन्नु पनि भने होइन, हामीले यसले केही पनि डिसिजन गर्दैन तपाईँको चाहिँ होइन। तर मार्केटमा पब्लिकको सेन्टिमेन्ट के रहेछ त्यसले देखिरहेको छ, र बजारले एउटा ठुलो तोमीको लिप लिनको लागि सेन्टिमेन्ट के हुनु पऱ्यो त पोजिटिभ हुनै पऱ्यो तपाईँको, त्यसले हामीले देखेको तपाईँको चाहिँ तपाईँको चाहिँ यो चाहिँ एटलिस्ट पनि तपाईँको चाहिँ ग्रिनमा 60 माथि गएर बस्नु पऱ्यो भन्छु कि तपाईँको चाहिँ होइन। त्यो भने वी आर पोजिटिभ भनेको भने चाहिँ अहिलेको अवस्थामा डेफिनेट चाहिँ रातो रहेछ, डेफिनेटली भन्छौँ विक छ, किनभने हामीले बनाउन थालेदेखि 1 वर्षदेखि जज गरेर आऊ होइन, र हुन त 1 वर्षदेखि नै बजार लगाएको छ, यो यही जोनमै छ कि, यही जोनमै छ होइन। त्यसले यहाँ जब अर्को छ मार्केट अलर्ट्स भनेर तपाईँको चाहिँ होइन, अलर्ट्स भन्नु भनेको नेक्स्टमा भएको अलर्ट्सहरू आइरहन्छ यहाँ, यसरी डिस्प्ले हुन्छ, यसरी डिस्प्ले भइरहन्छ हुन्छ। अब अर्को छ नेक्स्ट डे चार्ट, यो लाइन नै हुन्छ तपाईँको चाहिँ होइन। अब जस्तै अब यो नेप्से चार्ट भयो, अब डेफिनेटली नेप्से त यो चार्ट अब नेप्सेको नेपाल स्टकमा आउँछ, फेरि पनि हुन्छ प्राइसहरू हेर्नको लागि नेपाल स्टकको वेबसाइट नै हेर्नुहोस् तपाईँको चाहिँ, किनभने डेफिनेटली त्यहीँबाट सबैले लिने हो तपाईँको लाइनमा, त्यही हेर्दा हुन्छ किनभने त्यहाँ अलग छ भने हामी कहाँ राइट आउने भने डेफिनेटली हुँदैन, सबैले लिने त्यहीँबाट हो होइन। चार्टहरू लाइभ चार्टहरू पनि नेप्सेमा त्यही नै हुन्छ, तर फरक के रहेछ भने हामी के गर्दैछौँ भने यो दिउँसो अपडेट नै हुन्छ, नेप्सेमा चार्ट मात्र बनाउँछ, हामी चाहिँ कुन टाइममा बढ्यो कुन टाइममा घट्यो गर्दैछौँ कि तपाईँको होइन। जस्तो अस्ति हेर्नुहोस्, अस्ति मार्केट एन्डमा घट्यो होइन, घट्ने बित्तिकै हामी के हुन्छौँ त रातो हुने बित्तिकै हामी के हुन्छ पोजिटिभ नेगेटिभ होइन। तर रियालिटीमा अस्ति मेजोरिटिभ टाइम सेयर लगानी गर्दाले बढेर किनेको रहेछ हेर्नुहोस् त अस्ति होइन, हुनसक्छ नि लास्टमा बन्द हुने बेलामा रातोमा बन्द भयो होइन, त्यसले पनि के देखाउँछ भने एटलिस्ट 4 घन्टामा 3 घन्टा त लगानी गर्दा पोजिटिभ रहेछ नि त, त्यो गर्दा रातो र हरियाले सिम्पली हामीले छुट्याइदिए मात्र हो तपाईँको होइन। यो पनि लाइभमै भइन्छ दिउँसो होइन। अनि अर्को छ जस्तो यो पोर्टफोलियो भन्ने छ होइन, अब एउटा
यसको एउटा मेन फिचर्स भनेको के रहेछ भने यो एसएस प्रोको तपाईँको चाहिँ तपाईँले आफ्नो भएको सेयर लगानी आफ्नो पोर्टफोलियो क्रिएट गर्ने जुन जुन सेयर किन्नु भएको छ अनि त्यो गरिसकेपछि यसले रिजल्ट्सहरू अथवा त्यसको नोटिफिकेसनहरू दिन्छ भन्छ कि होइन. अब सबैभन्दा यो सेकेन्ड सेक्सन भनेको तपाईँले सेकेन्डमा जाउँ यो सकिएको थिएन तपाईँको चाहिँ जस्तो यो पोर्टफोलियो भन्ने क्रिएट गर्नु सेकेन्डमा यहाँबाट जस्तो अब यो चाहिँ मैले डाइरेक्टली इन्ट्री गरिसकेको छु होइन. अब तपाईँहरूले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ तपाईँको जस्तो यहाँनिर सबैभन्दा पहिला के गर्नु छ भने म डिटेली चाहिँ म यहाँ भन्न सक्दिनँ टाइम लाग्छ. जस्तो सेयर होल्डरमा जाने अब तपाईँले यहाँ के छ भने दसवटा तपाईँले पाँचजना फ्यामिलीको नाममा सेयर किने पनि हुनसक्छ. पाँचवटा पोर्टफोलियो भयो नि त तपाईँको चाहिँ पाँचवटै नाम सेयर होल्डर बनाउनुहोस् अनि हरेक नाममा तल सेयर इन्ट्री गर्न सकिन्छ. जस्तो यहाँ हेर्नुहुन्छ भने एकछिन मात्र जस्तो यहाँ चारवटा पोर्टफोलियो रहेछ भनेपछि मेरो नाम रह्यो यहाँ अर्को नाम छ राम छ उपेन छ भने चाहिँ चारवटा पोर्टफोलियो भनेपछि मेरो नाम अन्तर्गत कुन कुन सेयर छ म इन्ट्री गर्न सक्छु. यहाँ यो तपाईँको निजनको अगाडि तल कुन कुन सेयर छ इन्ट्री गर्न सक्छु मैले. यसरी राम भनेपछि यहाँ तपाईँले बिसवटा पोर्टफोलियो बनाउँछु भने पनि डेफिनेटली चाहिँ हाम्रो फ्यामिलीको हुन्छ. सबै सेयर मेरै हो मेरै सेयर हो फरक छैन तर म डिफ्रेन्ट नाममा सेयर आइपिओजहरू हाल्छु भने चाहिँ सबैको नाम सेग्रिगेट गर्न सकिन्छ तपाईँको. यसलाई पोर्टफोलियो भयो. अब तपाईँले यहाँ सबै तल आउँदा भनेपछि यहाँ तपाईँको यो चाहिँ नर्मल हो होइन. यहाँ अब यसमा धेरै मान्छे छ मान्छे जस्तो अब तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ कम्पनी भनेर यो कम्पनी कम्पनी सेलेक्ट गर्न सक्नुहुन्छ. यहाँ अब आइपिओज हो आइपिओजहरू राइट बोनस के हो यहाँ सेलेक्ट गर्न सक्छु तपाईँको चाहिँ होइन. सबै इन्ट्री गरिदिनु सिम्पल छ तपाईँको चाहिँ होइन. अब ब्रोकर कहाँ किन्नु भएको छ भने ब्रोकरको बिल अनुसार इन्ट्री गरिदिनुहोस्. यहाँ कुनमा नाफा छ घाटा छ कति के छ डिटेली सबै यहाँ आइहाल्छ तपाईँको चाहिँ होइन. सबै आउँछ एकछिन माथि अभियसली एकचोटि त्यो ओपन अर्को विन्डोमा गएर जस्तो अब यहाँ पोर्टफोलियो भनेर देख्नुभयो यहाँ यहाँ चाहिँ के आउँछ भने जस्तो मैले त्यहाँ पोर्टफोलियोमा के गरेँ त दसवटा नाम मान्छेको अन्डरमा मैले इन्ट्री गरेँ भने यहाँ चाहिँ तपाईँ के हुन्छ नि यहाँ समराइज आइदिन्छ कि. जस्तो ओभरअल देखियो भने दसवटाको नाममा मैले सेयर किनेको छ भने दसैँजनाको तपाईँको त इन टोटल नाफा घाटा के सबै देखिन्छ होइन. भनेपछि मलाई त्यहाँभित्र गइरहन परेन बाहिरै तपाईँको त मेरो के भइरहेछ देखिन्छ तपाईँको. अनि यसरी यहीँबाट एकचोटि यहाँ सेयर होल्डर अब मलाई जस्तो यहाँनिर अब नाम आयो मलाई टोटल हेरे पनि भयो र इन्डिभिजुअली यहाँबाट पनि हेर्न सक्छु तपाईँको. अब पोर्टफोलियो वाच गर्छु अर्को छ तपाईँको त यो थर्ड सेक्सन वाच लिस्ट भन्ने छ तपाईँको चाहिँ. यसमा के देखिन्छ जस्तो तपाईँले पोर्टफोलियोमा सेयर इन्ट्री गर्नुभयो र त्यहाँ तपाईँको चाहिँ मानिस रामको नाममा तिनवटा कम्पनी श्यामको नाममा तिनवटा कम्पनी अब छ भने अब यो पोर्टफोलियोमा भएको कम्पनी हुन त कम्पनी अहिले 200 छ भने यो कम्पनीमा यो यहाँ इन्ट्री गरेको कम्पनीको चाहिँ पोर्टफोलियोमा यहाँ तपाईँको चाहिँ नोटिफिकेसन हामीले सर्टेन लजिक्सहरू क्रिएट गराएको छ तपाईँको चाहिँ बेस्ड अन द्याट होइन. बाहिर सेल लजिक भने होइन है फेरि हामीले फेरि चाहिँ सिधै किन्ने कि बेच्ने भन्ने हुन्छ होइन. किनभने किन्नको र बेच्नको लागि डिसिसन गर्न सजिलो होस् भनेर तपाईँको त्यहाँ नोटिफिकेसनहरू आउने हो. यहाँ नोटिफिकेसन आउँछ अब मानौ तपाईँले मलाई नवीन मेरो पोर्टफोलियोमा इन्ट्री चाहिँ गरेको छैन तर मलाई वाच लिस्टमा छ भनेपछि अब तपाईँले के गर्नुपर्ने यहाँ पोर्टफोलियोमा छ भने चाहिँ अलरेडी नै आइहाल्छ यहाँ तपाईँको चाहिँ. अब म नवीन किन्ने प्लानमा छ म वाच गरिरहेको छु भने यहाँ वाच लिस्टमा गएर नवीन एड गरिदिनुहोस्
होइन अनि अब नबिलको पनि नोटिफिकेसनहरू आउन थाल्छ क्या त होइन यसले के गर्नु तपाईँलाई कम्पनी सर्टिङ र नोटिफिकेसनको लागि सजिलो भयो क्या त होइन त्यसले गर्दा चाहिँ हामी यहाँ यो यो उसलाई एक्टिभ गर्नको लागि चाहिँ तपाईँ आफ्नो सेयरहरू इन्ट्री पनि गर्नुपर्छ पहिला भन्छ क्या तपाईँ नाममा घाटा सहित त्यसको नोटिफिकेसन्सहरू पनि आउँछ अब ड्यासबोर्डमा जानु चाहिँ अब फेरि हामी एक न ड्यासबोर्डमै जाउँ अब यो बाहेक यो नेपसेको स्टाटिक्सहरू यो तपाईँको चाहिँ पहिला रातो र हरियो मात्र हुन्छ अहिले निलो पनि आउँछ नि त निलो भनेको अस्ति र बराबर बराबर भयो होइन यो इन्डेक्सेसहरू यो त अब नेप्सामा पनि देखिन्छ यसमा जानु परेन होइन यो मार्केट स्टाटिक्स तपाईँको त मार्केट मुभरहरू गेनरहरू भनेर डेफिनेटली यो हामीले अब जस्तै टप गेनरहरू यहाँ सबै छ टप ब्रोकरहरू छ तपाईँको चाहिँ भोलुमहरू भइहाल्यो होइन मार्केट स्टाटिक्स जस्तो यो अर्को एउटा मार्केट स्ट्याटिक्स हुनेछ जस्तो नेप्सेमा अहिले हेर्नुभयो भने यो चाहिँ एभ्री डे पछि हराउँछ क्या तपाईँको होइन जस्तो अहिले नेप्सेमा आज कति भोलम भयो भने त्यहाँ आउँछ अन्त पुरानो हेर्न पऱ्यो भने हामीलाई थाहा हुँदैन होइन तर हामीले के गरेका छौँ यहाँ डेट राख्यो भने तपाईँको चाहिँ पुरानो डाटाजहरू पनि हामी हेर्न सक्छौँ तपाईँको त्यो चाहिँ नेप्सेमा मिल्दैन तपाईँको नेप्सेकै डाटा हो हामीले नेप्से तर हामीले चाहिँ यसले तपाईँको चाहिँ डेट राख्यो भने हामी यहाँबाट हेर्न सक्छौँ जस्तो यो तपाईँको नम्बर अफ गेनर्सहरू टोटल टर्नओभरहरू भनेको चाहिँ आजकै हेर्न सक्छौँ तर छ महिना एक वर्षको भयो भने हेर्न सक्छौँ तर हामी कहाँ मिल्छ तल हुन्छ यता अनि अर्को छ तपाईँको चाहिँ यहाँ अर्को तपाईँको चाहिँ यहाँ अनाउन्समेन्ट इभेन्ट्स न्युजहरू भनेको जुन नोटिफिकेसन्सहरू आउँछ यो सबै कम्पनीको न्युजहरू भनेको डेफिनेटली यहाँ आइहाल्छ होइन यो त फेरि पनि भन्छ हाम्रो सेयर संसारमै छ तपाईँ यहीँ हेरिरहनु पर्दैन तर डेफिनेटली यो गरिसकेपछि किन सेयर संसार जाने भनेर डेफिनेट चाहिँ यहीँ नै हामीले राखिदिएको होइन हुन्छ भनेपछि हामीले फर्स्ट सेक्सन सेकेन्ड सेक्सन र थर्ड सेक्सनलाई हामीले सक्यौँ अब टेरसिट भन्ने मतलब अब यो टेरसिट भन्ने कन्सेप्ट कस्तो हो भने तपाईँको चाहिँ हेर्नुहोस् है हामीले जस्तो एउटा कागजको पाना होइन भनेपछि जस्तो एक्जाम्पल यो होइन एउटा कागजको पाना यो भनेपछि यति हेरिसकेपछि त्यो कम्पनीको बारेमा मलाई ब्रिफली थाहा हुन पऱ्यो भने यो कन्सेप्टमा क्या किनभने इन्फर्मेसन त धेरै छ नि होइन अहिलेको दिनमा इन्फर्मेसन यति धेरै भइसक्यो कि अब त्यसलाई एनालाइज गरेर मलाई बुझ्नलाई टाइम लाग्छ तपाईँको चाहिँ होइन अनि हामीले के गर्ने बेसिक एउटा लगानीकर्ताले हेर्नै पर्ने इन्फर्मेसन्सहरू चाहिँ एउटा सिटमा तपाईँको एभाइलेबल होस् भनेर एउटा टेस्ट सिट भनेको कन्सेप्ट हामीले डिजाइन गऱ्यो तपाईँको चाहिँ भनेपछि के हो अब एउटा प्रब्लम यो एज अ प्रभुलाई बेस मानेर गरौँ अहिले ब्रोकरहरूको पनि सबै नै त्यो बेस मान्यो एउटा कम्पनीलाई बेस मानौँ सजिलो हुन्छ जस्तो प्रभुको एउटा टेस्ट सिट हामी खोलौँ तपाईँको चाहिँ यो हरेक कम्पनीको हुन्छ है यहाँ तपाईँको चाहिँ डेसिट खोल्यो अब यसमा के के रहेछ एक्चुअली ब्रिफली गरौँ तपाईँको चाहिँ जस्तो माथि जस्तो यो चार्ट आउँछ चार्टमा चाहिँ हामी पछि जाउँ उहाँले भन्नुहुन्छ चार्टको लागि होइन चार्टको लागि यहाँ छ अनि अब तल अब जस्तो यहाँ तपाईँको चाहिँ यो ल जस्तो तपाईँको चाहिँ चार्ट यो भइहाल्यो चार्ट भइसक्यो जस्तो प्रभुको अब यो चाहिँ हिजोको डेली चेन्जेस ओपन आयो लो भनेको डेफिनेट चाहिँ यो हिजोको नेप्सेबाट लिएको डाटाज नै हो तपाईँको चाहिँ होइन अब यहाँ हो यहाँ ब्रिफली फन्डामेन्टल इन्डिकेटर जस्तो इपिएस छ होइन जस्तो इपिएस अब इपिएस पनि अहिले एनएफआरएस अनुसार राख्छ मैले अघि नै भनेको थिएँ फेरि पनि भन्छु अब पहिलाको इपिएस र अहिलेको इपिएसमा के फरक छ भने जेनरली मैले भनिहालेँ पहिला हामीले इपिएस निकाल्ने इपिएस हामी थाहा छ सबैले तपाईँको 100 रुपियाँले कति कमाए भन्छ होइन सिम्पली इपिएस भनेको हाम्रो बुझाइकै थियो नि नम्बर अफ प्रफिट डिभाइड बाई तपाईँको चाहिँ नम्बर अफ सेयर भनेर भन्छ नि नम्बर अफ नेट प्रफिट डिभाइड बाई नम्बर अफ सेयर भन्थ्यो होइन अब अहिलेको एनएफआरएसले के गरिदिएको रहेछ भने डेफिनेटली चाहिँ बेस एन्ड वेटेज तपाईँको वेट क्यापिटल पुँजीको वेट भन्छ क्या जस्तो मैले भने नि अहिले 10 अर्बको कुनै कम्पनी पुँजी लगाइरहेछ अनि उसको तपाईँको 2 अर्बको तपाईँको हकप्रत आयो तर हकप्रत कहिले आयो त आर्थिक वर्ष सकिनु भन्दा 2 महिनामा मात्र हकप्रतको पैसा आयो कम्पनीलाई भनेपछि उसले त त्यो पुँजीलाई 2 महिना मात्र युज गर्यो नि तपाईँको चाहिँ भनिसकेपछि उसले के गर्छ भने तपाईँको चाहिँ त्यो वेट दिएर 2 महिनाको लागि मात्र त्यो पैसा युज गर्छ क्या तपाईँको चाहिँ अनि त्यो बेस अन द्याट तपाईँको चाहिँ के गरिन्छ भने तपाईँको चाहिँ वेट दिएर तपाईँको चाहिँ इपिएस निकालिन्छ त्यसले गर्दा जेनरली इपिएस चाहिँ तपाईँको चाहिँ अब हामीले निकाल्यो भन्दा बढी आइरह पनि हुनसक्छ होइन यदि तपाईँको पहिलाको वर्ष एन र अहिलेकोमा टाइममा तपाईँको बिचमा पुँजी बढेको छ भने अब पुँजी बढेछ भन्ने बित्तिकै त्यो हकप्रदले हुनसक्छ अथवा आइपिएसहरूले हुनसक्छ तपाईँको चाहिँ होइन त्यसले गर्दा अहिले
धेरै कम्पनीहरूको इपिएसमा तपाईँको त्यो समस्या पनि छ, हामीले निकाल्यो भने हुन्छ। अहिलेको दिनमा इपिएस हामी आफै निकाल्दा निकाल्न सक्छ, समस्या पनि छ, डिफ्रेन्स आइरहेको छ होइन। त्यो डिफ्रेन्स भनेको नै डेफिनेट चाहिँ त्यो एनएफआरएसले गर्दाखेरि हो तपाईँको चाहिँ, त्यसले कन्फ्युज नहुनु होला डेफिनेटली चाहिँ होइन। एनएफआरएसले निकालेको पनि राइट छ, तपाईँले निकालेको पनि राइट छ, एनएफआरएसले निकालेको मैले निकाल्दा किन एक्ज्याक्टली आउँदैन भन्ने बित्तिकै डेफिनेटली उसले नम्बर अफ सेयरको वेट निकालेको चाहिँ फरक हुनसक्छ है। हुन्छ अब जस्तो त्यसले गर्दा डेफिनेट चाहिँ हामीले अब तपाईँको यहाँ इपिएसहरू छ होइन, अनि इपिएस पनि एउटा सिम्पल भन्छ जस्तो यहाँ इपिएस अहिले त आज त सबै डाटा इन्ट्री भइसकेको छैन होला आजसम्म, किनभने हिजो भर्खर मात्र ब्याङ्कले रिपोर्ट निकालेको छ होइन। त्यही भएर हाम्रो मोस्ट प्रायोरिटी तपाईँ यसरी फेरि फर्मेट पनि चेन्ज भइरहेको छ, एनएफआरएस भनेपछि फरान चेन्ज भएको छ, त्यो कारणले गर्दा डेफिनेट चाहिँ डाटा इन्ट्री अब हुन थालेको छ, सायद दुई तिन दिनमा तपाईँको सबै डाटा इन्ट्री भइसकेको छ हाम्रोमा होइन। त्यसले के देखाउँछ भने तपाईँको जस्तो यो प्रभुको प्रभुको इपिएस कति रहेछ, 29 रुपियाँ रहेछ भन्छ कि भनेपछि चाहिँ अब यो भनेको इन्डस्ट्री एभरेज भनेपछि अहिले इन्ट्री गरेको डाटामध्ये तर अब भोलिसम्म सबै नै भइसक्यो एभरेजमा इन्डस्ट्री एभरेज कति रहेछ त भनेपछि 24 रुपियाँ इपिएस रहेछ इन्डस्ट्री एभरेज, हाई इन्डस्ट्री कति रहेछ 40, लो कति रहेछ भनेपछि यसले हामी बिर्सि के थाहा भयो त लो कसको छ कसको छ त यहाँ डिटेली हामी पछि जानुपर्छ तपाईँको है, लो यति रहेछ, हाई यति रहेछ कसैको कमर्सियल ब्याङ्कको, एभरेज यति रहेछ, अनि अनि जसको हेर्दा रहेछ यसको यति रहेछ भन्ने बित्तिकै यो कम्पनी कहाँ स्ट्यान्ड गर्छ थाहा भइहाल्छ होइन। यसरी नै तपाईँको चाहिँ एडजस्टेड इपिएस भयो तपाईँको चाहिँ रिपोर्टेड पी पी पनि कस्तो हुन्छ भने तपाईँले पी भनेको प्राइस र तपाईँको अर्निङको रिलेसन हो होइन। अब यहाँ कम्पनीले क्वार्टरली रिपोर्ट निकाल्दाखेरिमा क्वार्टर एन्डको प्राइसलाई बेस मान्छ तपाईँको चाहिँ होइन, तर प्राइस त चेन्ज भइसक्छ नि हुँदैन। जस्तो स्ट्यान्डर्ड चार्टरको अस्ति निकालेको बेलामा क्वार्टरली निकाल्यो भने 22 पी थियो, तर उसको प्राइस हरियो अब पी 19 आइसक्यो होइन। क्वार्टरली रिपोर्टले बेस मानेर हेर्दाखेरि महँगो लगाएर हुन सक्थ्यो, अहिले प्राइस हरेर सस्तो लगाएर पनि हुनसक्छ नि त होइन। त्यही भएर हामीले के गर्यो भने यहाँ दुइटै पी राखिदिन्छ, एउटा चाहिँ कम्पनीले पब्लिस गरेको पी क्वार्टरको बेलामा, अनि पी त चेन्ज भइरहन्छ, अनि एक्चुअल पी भनेको चाहिँ तपाईँको चाहिँ लेटेस्ट होइन, यसलाई पनि राख्दै हुन्छ होइन। जस्तो हेर्नुहोस् न यो प्रबको के रहेछ भने पब्लिस गर्नेमा 8.29 थियो, अहिले 8.87 रहेछ भन्ने बित्तिकै प्राइस के भएको रहेछ त बढेको रहेछ होइन। अनि त्यो क्वार्टरली हेरेर किन्न मन लागिरहेको हुन्छ, सस्तो सस्तो लगाइरहेको हुन्छ, तर अहिले प्राइस बढेर महँगो भइसकेर हुनसक्छ नि त होइन। त्यही गर्दा पी हामी लेटेस्ट हेर्नुपर्छ होइन। अनि यसरी तल अब जस्तो प्राइस टु पी बिच प्राइस टु बुक रेसियो छ, अनि अर्को छ नेटवर्थ भन्ने छ तपाईँको चाहिँ आरओए आरओए सबैको इन्डस्ट्री एभरेज हाइलो सबै देख्छ तपाईँको, अनि फेरि पनि भन्छ अब तपाईँले यो इन्डिकेटर चाहिँ बुझ्नुपर्छ है, बुझ्नु चाहिँ पर्छ। अब अर्को छौँ एक्चुअलमा तर इन्डस्ट्री एभरेज भनेको चाहिँ यो ग्रुपको मात्रै होइन, यो ग्रुपको यो ग्रुपको अब तपाईँको ब्याङ्कको लगेर मैले विकास ब्याङ्कको राख्ने पनि कुरा होइन, एनटिसीको राख्ने पनि कुरा होइन, यही सेक्टर यही सेक्टर है। जस्तो टेक्निकल इन्डिकेटर्सहरू भनेको अब जो टेक्निकल एनालाइसिस गर्नुहुन्छ डेफिनेटली होइन, र यसको बारेमा ब्रिफली पछि उहाँले पनि भन्नुहुन्छ, यो टेक्निकल एनालाइसिसले जेनेरेट गरेको सिग्नल्सहरू तपाईँको चाहिँ यहाँ छ तपाईँको चाहिँ होइन। अब तल जाउँ जस्तो अर्को छ जस्तो भ्यालुएसन मेजर्स भनेर एउटा के छ भने कोर ग्रोथ भन्ने छ तपाईँको चाहिँ, अब यो ग्रोथ कसरी निकाल्यो भने फेरि पनि हुन्छ है, स्टक मार्केट भने नै आजभन्दा पनि भोलि हो भन्छ कि, आज जे छ सबैलाई थाहा छैन र आज कम्पनीले के कमाएको छ, आजको प्राइस के छ, उसले तपाईँको के दिन सक्छ होइन। एनआइसी एसियाको हेर्नुहोस् होइन, एनआइसी एसियाको तपाईँको चाहिँ यत्रो प्राइस बढ्यो रिलेटिभली होइन, 150 रुपियाँ बढ्यो होला भनेर, तर तपाईँलाई लाग्छ एनआइसी एसियाको यो 10% बोनस खानको लागि यसपालिको लागि त्यो 150 रुपियाँ लगानी गरे हो त, त्यो केसको लागि लगानी गरे हो लगानी गरे होइन, रिपोर्ट देखाइदिएन देखाइदिएन, र अस्तिको पालि 90 करोड कमाएको कम्पनीले 12 महिनामा अहिले 75 करोड 3 महिनामा कमाइदिएन तपाईँको होइन, यसको लागि लगानी गरे हो लगानी गर्दैन होइन। त्यसले स्टक मार्केट भने फ्युचर हो भन्छ कि, अनि फ्युचरमा को बढी बढ्न सक्छ त तपाईँको चाहिँ बढ्न सक्छ भनेको फेरि पनि भन्छौँ प्राइस होइन, प्राइसले बेसिनुहोस् उसको पर्फर्मेन्स भन्छ क्या तपाईँ होइन। पछि पर्फर्मेन्स कति बढ्न सक्छ भने चाहिँ हामीले के गर्छौँ भने पर्फर्मेन्स यति बढ्न सक्छ हेर्नको लागि के को आधार मान्ने भन्नुहोस् तपाईँ, केलाई आधार मान्ने
के आधार मान्ने तपाईँको? जस्तो अब एनआइसिएसएलले तपाईँको त मान्नुहोस् न, एनआइसिएसएलले यति कमाउँछ भोलि यति हुनसक्छ भने ग्रोथ भन्छौँ नि हामी होइन। अब भइसकेपछि उसको पास पर्फर्मेन्सलाई ट्र्याक गर्ने भन्छ कि एनआइसिएसएलले यसपालि किन कमाउन सक्यो होला त? गत वर्ष म्यासिभ डिपोजिट लोन बढाएन र, गत वर्ष नाफा बढेन तर म्यासिभ डिपोजिट लोन बढाएछ नि तपाईँको त। भनेपछि उसले नाफा बढेन ठिक छ होइन, तर नाफा नबढ्यो भन्दामा हामीले ग्रोथै भएन भन्न मिल्थ्यो त होइन। किन ग्रोथ धेरैले यहाँ के गर्छ, नाफाको ग्रोथलाई मर्छ कि नाफा बढेन भने ग्रोथ भएन भन्छ कि, तर रङ भन्छ कि होइन। किनभने ग्रोथ भन्ने बित्तिकै ब्यालेन्स ब्याङ्क ग्रो हुनाले के हुनु पर्यो, ब्यालेन्सको साइज बढ्न पर्यो, डिपोजिट बढ्न पर्यो, लोन बढ्न पर्यो, तपाईँको चाहिँ नेट ब्याज आम्दानी बढ्न पर्यो होइन, खर्च कम्पेरिटिभली कम हुनु पर्यो। अनि प्रोभाइडेड पहिला के हुन्थ्यो भने प्रोभिजन राख्नु पर्यो, अलिकति नराम्रो कर्जा भयो प्रोभिजन राख्दियो, रिटर्न जेरो आउँथ्यो होइन हुनसक्थ्यो। अथवा वर्षको एन्डमा तपाईँको व्यापार बढायो, त्यो रियलाइज गर्ने इन्कम रियलाइज गर्ने बेला भएको छैन, क्वार्टर एन्ड गर्थ्यो सरी मन्थ क्वार्टर एन्ड गर्थ्यो, बिजनेस त बढाइदिएको नाफा थाहा छैन नि हुनसक्ने होइन। त्यो डिफ्रेन्ट इम्प्याक्ट भइरहेको हुन्छ, त्यसले हामी नाफा मात्र बढेर ग्रोथ भयो भन्न मिल्दैन कि, डिफ्रेन्ट प्याक जस्तो इन्सुरेन्स ग्रो हुनलाई के हुनु पऱ्यो त? नाफा बढेर मात्र भयो त, नाफा बढेर मात्र भयो त होइन। जस्तै अहिले नेपाल लाइफको छ नि तपाईँको चाहिँ 3-4 अर्ब रुपियाँ तपाईँको 3 महिनामै तपाईँको इन्सुरेन्स फन्ड बढेको छ होइन, त्यसले नाफा जेनेरेट गरेको छैन होला? नाफा जेनेरेट गरेन भने कम इन्सुरेन्स ग्रो नै भएन भन्न मिल्यो त होइन। किनभने बेस त क्रिएट गर्यो नि, भोलि त्यो पैसा मोबिलाइज भएर त डेफिनेट कमाउन त सक्छ होला नि त। त्यही भएर हामीले डिफ्रेन्ट प्यारामिटर्स हेर्नुपर्छ, बेस एन्ड कम्पनी तपाईँको चाहिँ हेरेर, सेक्टर तपाईँको चाहिँ, अनि त्यो सेक्टरको सबै भेरिएबल्सहरू निकालेर हामीले मिनिमम पनि, अनि एक वर्ष हेरेर हुँदैन भन्छ कि। जस्तो अहिले धेरै जस्तो सङ्ख्या लाग्यो, प्रभु आउटस्ट्यान्डिङली 3 महिनामा पर्फर्मेन्स बढ्यो होइन, भनेपछि एकैचोटि सर्ट टर्ममा कुनै वर्ष भने सङ्ख्या लाग्छ कि, ग्रेजुअली बढिरहेछ भने त्यो सस्टेन पनि हुन्छ, ड्युरेबल पनि हुन्छ, र त्यो पेस मेन्टेन गर्छ होइन। हामी दौड्छ नि, बिस्तारै दौड्यो भने उसमा पुग्छौँ, तर एकैचोटि पेस बढायो भने फेरि स्लो डाउन हुन्छ नि तपाईँको होइन। त्यस्तै हो कम्पनी होइन, त्यसले गर्दा अब प्रब्लमले बढ्यो भने धेरै जस्तो सङ्ख्या लाग्यो तपाईँको चाहिँ, यो पछि कन्टिन्यू नहुने हो कि त होइन। भनेपछि त्यो कारणले गर्दा हामीले तपाईँको लङ्गर टाइम फ्रेमको डाटाले लिन्छौँ कि हामी, एटलिस्ट पनि मिनिमम 5 इयर्सको डाटाले राखेको छ तपाईँको चाहिँ, अनि त्यो सबै डाटाले तपाईँको एभरेज मानेर एउटा तपाईँको ग्रोथ निकालेको छ हामीले, एउटा कोर ग्रोथ भन्छ तपाईँको, नट ओन्ली नाफाको। अब यो 26% भयो भने डेफिनेटली यो वर्ष 26% नै हुन्छ भन्ने पनि नहुन पनि सक्छ, किनभने तपाईँले हेर्ने र मैले हेर्ने फरक पर्न सक्छ कि। तपाईँलाई लाग्छ एनआइसिएसिआई 50%ले बढ्छ होइन, अब हावाले बढ्छ भनेर त भएन, आधार त चाहियो। मलाई लाग्छ बेस्ट अन मेरो म अहिले हामी कन्जर्भेटिभ एप्रोच युज गरेछौँ कि होइन, कन्जर्भेटिभ एप्रोच भने चाहिँ मिनिमम त यति होला कि भन्ने एजम्सनमा हो तपाईँको चाहिँ होइन। त्यो एप्रोच युज गरेर एउटा ग्रोथ निकालेको छौँ, बुक भ्यालु भयो तपाईँको चाहिँ, अर्को छ पिजी भन्छु होइन। यो सिम्पल यो भने के हो, किनभने यो हेर्नु भनेर म रिकमेन्ड गर्छु होइन। जस्तो एउटा इक्जाम्पल लेखौँ है, जस्तो ए भन्ने कम्पनी र बी भन्ने कम्पनी, यसको प्राइस छ 300 रुपियाँ, यसको प्राइस छ पनि 300 रुपियाँ, अनि यसको इपिएस आयो तपाईँको चाहिँ 20 रुपियाँ, यसको पनि 20 रुपियाँ है। अब यसको पी कति आयो त, इपिएस यसको 20 छ, मार्केट प्राइस यसको 20 छ, सरी 300 छ, 15 आयो, यसको पनि 15 टाइम्स आयो, यसको पनि 15 टाइम्स आयो होइन। भनेपछि यसको 1 रुपियाँको लागि पनि लगानी गर्दा 15 गुणा तिरिरहेछ, यसको पनि 15 गुणा तिरिरहेछ। भनेपछि हामीलाई लाग्छ यो दुइटै कम्पनी के हो त, सेम हो कि होइन, यो 300 रुपियाँ भने सेम हो कि होइन त, दुइटैको सेम जस्तो लाग्छ, किनभने 15 गुणा छ, यो सेम हो जस्तो लाग्छ होइन। तर आज आजलाई बेस मान्दा तपाईँ के रहेछ त, यो तपाईँको चाहिँ सेम जस्तो लाग्यो कि। तर हेर चाहिँ अब आयो भोलिको दिनमा यो कम्पनी एउटै नासम एउटै रेटमा बढ्छ भन्ने ग्यारेन्टी छ होइन, भनेको ग्रोथ। अब मैले के एक्सपेक्ट गरेँ भने तपाईँको चाहिँ यो कम्पनी 10%ले बढ्ला भोलिको दिनमा होइन, अब यो कम्पनी 20%ले बढ्न सक्छ नि होइन, एउटै पेसमा जान्छ त, स्ट्यान्डर्ड चार्ट यति स्लो छ ग्रोथमा होइन, अर्को कति कम्पनी नयाँ कम्पनी 30-40% ग्रो एनआइसिएसएलले हेर्नुहोस् तपाईँको पछि एउटा ग्रोथ एक्सपेक्ट गरेँ। अब यो ग्रोथ एक्सपेक्ट गर्ने भन्ने बित्तिकै अब हेर्नुहोस् है, भोलिको दिनमा अहिले प्राइस दुइटैको रिमेन द सेम, तपाईँको यसको इपिएस के हुन्छ, यो 10%ले बढ्यो भने, यसको 10%ले बढ्यो भने 2 रुपियाँ 22 रुपियाँ भयो, यसको 20% बढ्यो भने 24 होइन, यो 24 भयो, यो 22 भयो, यो 24 भयो। अब हेर्नुहोस् त, अब यो 22-300 अहिले रिमेन द सेम, तपाईँको पी अब कसको लो भयो, तपाईँको एको लो भएन, सरी बीको लो भएन, बीको लो भएन, किन हामीले 20 रुपियाँले डिभाइड गरेको थियो 15 आयो होइन,
भनेपछि यहाँनिर के रहेछ भने तपाईँको चाहिँ हामी के गर्छौँ भने जहिले पनि जज गर्दाखेरिमा आजलाई मात्र जज गर्छौँ कि, तर भोलिलाई यहीँ हेर्नुहोस् न, भोलिलाई जज गर्ने यो इक्जाम्पल हुन्छ नि, भोलिको यसको 20% ग्रो हुने चान्सेस छ नाफामा भन्ने बित्तिकै अब यो कसको 300 रुपियाँ सस्तो भयो तपाईँको चाहिँ एक्ज्याक्टली बीको सस्तो भयो। त्यसले त हामीले पीको एउटा विकनेस के छ भने त्यसलाई ग्रोथलाई कन्सिडर गर्दैन कि, हामी अनि स्टक मार्केटमा जहिले पनि हामी कहाँनिर छुट्छौँ भने हामी भोलिको दिन हामी हेर्न जाउँ भन्छौँ कि, भोलि को बढ्न सक्छ त, फेरि बढ्न सक्छ भने प्राइस बढ्न सक्छ भने होइन, पर्फर्मेन्स बढ्छ भने अटोमेटिकली त्यो दिनमा प्राइस के भइहाल्छ भोलि होइन बढ्न सक्छ। अनि फेरि पनि भन्छौँ मार्केट भने त फेरि पनि भन्छौँ त्यहाँ डिफ्रेन्ट फ्याक्टर्सले असर गरिरहेको हुन्छ नि त तपाईँको होइन, त्यो कारणले गर्दा अब आयो हामीले एउटा पिइजी भन्ने छ, अब यसलाई हामी फरवर्ड पी भन्ने पनि हुन्छ यसलाई होइन, नर्मली बाहिरको मार्केटमा सबैले आजको पी हेर्दैन, आजको त गइसक्यो होइन, भोलिको अर्निङलाई बेस मानेर पी हेर्छ के, त्यसलाई फरवर्ड पी भनेर हेर्छौँ, अथवा तपाईँको चाहिँ एउटा नर्मल रेसियो छ पिइजी भन्ने होइन, सिम्पल पिइजी भन्ने फरवर्ड पी हेरे पनि हुन्छ, अथवा पिइजी यो भनेको पिई डिभाइड बाई ग्रोथ भनिसकेपछि पी हामी निकाल्न सकिहाल्छौँ, यसले आजको प्राइस र यसपालिको अर्निङलाई लिन्छ र भोलिको एक्सपेक्टेड ग्रोथले राखेर तपाईँको चाहिँ एउटा नम्बर डिटरमाइन हुन्छ, त्यो भनेको डेफिनेट चाहिँ 1 भनेर भन्छौँ तपाईँको चाहिँ, अनि 1 भन्दा कम आउँछ भने रिलेटिभली प्राइसेस सस्तो, जस्तो अहिले तपाईँको चाहिँ पिइजी तपाईँको प्रभुको 0.33 रहेछ, यो भने 1 भन्दा धेरै सस्तो हो क्या त, 1 भन्दा तपाईँको चाहिँ 0.33 रहेछ भन्ने बित्तिकै योभन्दा पनि होइन भनिसकेपछि अब तपाईँ कसैको 1.5 आउँछ भने रिलेटिभली प्राइस चाहिँ अहिले के छ त महँगो छ, जस्तै स्ट्यान्डर्ड चार्टरको अहिले हेर्नुहुन्छ भने सिम्पली स्ट्यान्डर्ड चार्टरको 1.66 छ यसपालिको क्वार्टरली बेस मान्ने हो भने हाम्रो एक्सपेक्टेड ग्रोथ भनेको हामीले 12% राखेको छ तपाईँको चाहिँ होइन, जस्तै प्रभुको अहिले राखेको छु तपाईँको चाहिँ अराउन्ड 26% ग्रोथ हुन्छ, भनिसकेपछि यो भनेको 0.33 छ भन्ने बित्तिकै होइन चाहिँ स्ट्यान्डर्ड चार्टरको 700 छ 300 छ छोडिदिनुहोस्, रिलेटिभली स्ट्यान्डर्ड चार्टरको प्राइस चाहिँ के हो त उसको ग्रोथलाई पनि कन्सिडर गर्दाखेरिमा के हो त महँगो महँगो होइन, अनि आजको दिनमा प्रभुको प्राइस चाहिँ रिलेटिभली के हो त होइन, आजको दिनमा ब्याङ्किङ इन्डस्ट्रीको पे हेर्नुहुन्छ भने अराउन्ड 0.6 जति होला, पछि रिलेटिभली ब्याङ्किङ इन्डस्ट्रीको प्राइस चाहिँ के हो त सस्तो, तर सबैले सस्तो हो त नहुन सक्छ नि नहुन सक्छ नि होइन, त्यसलाई चाहिँ हामीले तपाईँको चाहिँ एउटा बेसिक फाइनेन्सियल इन्डिकेटर युज गऱ्यो भने सस्तो महँगो रिलेटिभली भन्छु है, यो भनेर मैले यति नै हुनुपर्छ भने पनि होइन होइन, जस्तो इमेजिन गर्नुहोस् न अब प्रभुको भोलिको दिनमा होइन प्राइस बढ्यो, प्राइस बढ्यो भन्ने बित्तिकै के बढ्नु हो भन्नुहोस् त, पर्फर्मेन्स इभन द सेम, पर्फर्मेन्स अहिले जस्ताको जस्तै छ, प्राइस बढ्यो भने पी के हुन्छ त बढ्छ, किनभने पी बढ्न थाल्यो प्राइस, इपिएफ अहिलेको पर्फर्मेन्स भने इपिएस रिमेन द सेम, तपाईँको प्राइस बढ्न थाल्यो यो बढ्छ, यो बढेपछि ग्रोथ भने नि प्राइस बढ्नु भन्दामा ग्रोथ बढ्ने एउटा कम्पनीको जस्ताको जस्तै छ भन्ने बित्तिकै यो अब 0.33 तपाईँको चाहिँ के भन्न थाल्यो त 1.5 पियो हुनसक्छ, बुल मार्केटमा सबै यस्तै त हुन्छ नि, अहिले बेयर मार्केट हो नि त, बुल मार्केटमा सबै ज प्राइस अर्निङ हेरेर जस्टिफाई गर्दैन दिने त्यही 5% अहिले होइन र तपाईँको बडो तिर तपाईँको चाहिँ पहिला दिने र अहिले दिनमा कमाइमा के फरक छ र कम्पनीको भनेर फरक के छ भनिसकेपछि अब यो यहाँ पुग्ने बित्तिकै प्राइस चाहिँ के हुनसक्छ त रिलेटिभली महँगो हुन्छ होइन, तर त्यसको लागि त प्रभुको अहिले 8.5 गुणा 1.5 बढ्नको लागि त इपिएस रिमेन द सेम 3-4 गुणा बढ्नु पर्ने र अनि 3-4 गुणा बढ्नु भनेको अहिले 250 प्रभु 800 पुग्नु भनेको त नेप्स इन्डेक्स त 3-4 हजार पुगिसकेको हुन्छ नि त, प्रभुमा त त्यहाँ पुग्दैन नि तपाईँको भनेर, त्यसले बुल मार्केट भन्ने बित्तिकै इन्डिकेटरहरूले बढी भनेर देखाइहाल्छ कि होइन, खालि नेप्स इन्डेक्स 3 हजार पुगेर मात्र बढी अथवा 4 हजार नभन्नु न, प्राइस पनि के रहेछ हेरौँ न तपाईँको त हेर, त्यही त प्राइस के हो हामी एउटा पिइजी पीले मात्र पुग्दैन अब फेरि पनि भन्छौँ हेर, अब हामी अपग्रेड गर्नु पऱ्यो, अब सधैँ पिई मात्र हेर्छौँ हेर, तपाईँको चाहिँ अलिकता ग्रोथलाई पनि फ्युचरलाई पनि कन्सिडर गर्नु पऱ्यो भने यहाँ आउँछ, जस्तो अब ग्राम नम्बर भन्छौँ हेर, अब ग्राम नम्बर भनेको डेफिनेटली यो बेन्जामिन ग्रामले डेभलप गरेको नम्बर हो हेर, यसलाई पपुलर बनाएको भनेको वारेन बफेटले हो, एकचोटि गुगल पनि गर्नुहोस् तपाईँको चाहिँ हेर, यसले के गर्छ भने प्राइस पिबी र प्राइस र बुक र पिईको रिलेसन हेर्छ तपाईँको चाहिँ हेर, यो भने 22.5 भयो भने नर्मल्ली रिलेटिभली सस्तो भन्छौँ हेर, वारेन बफेटको कन्सिडरेसनमा आउने कम्पनी 22.5 भन्छ, अहिलेको दिनमा ग्राम नम्बर 14.40 रहेछ भन्ने बित्तिकै प्रभुको प्राइस चाहिँ रिलेटिभली के रहेछ भनिरहेको रहेछ त सस्तो होइन, सस्तो अब किनि नकिने तपाईँको प्राइस सस्तो भन्दा भोलि बढ्छ भने नि होइन बढ्छ त अझ सस्तो भइदिएला होइन, एक वर्षदेखि सस्तो सस्तो भनेर किनिरहेको छु, भएको पैसा सब सकिसक्यो, लोन ल्याएर हाल्ने सबै सकिसक्यो, त्यही पनि बढ्यो बढ्यो होइन, किनभने बजार त मार्केट हो नि, मार्केट त 100 वटा कुराले असर गर्छ नि त होइन, आज दिनमा हेर्नुहोस् न तपाईँको चाहिँ अघि हामीले ब्याज दरको कुरा गऱ्यो तपाईँको चाहिँ, तर रिलेटिभली सस्तो भनिरहेको छ कि, सस्तोमा पाइरहेको छ त्यति मात्र होइन, बढ्छ भने होइन,
अनि प्रफिट मार्जिन अब यो हामीले रिपोर्टबाट निकालेको कुराहरू हो कम्पनी यो पनि पिई नै हो तपाईँको चाहिँ यता जाउँ अब यतापट्टि जाउँ अब यहाँ चाहिँ बेस अन तपाईँको चाहिँ ट्रेडिङ डाटा हेरेर अहिलेको अवस्था कस्तो छ भने जस्तो अब डेज हाई लो यो थाहा भइहाल्छ 52 weeks हाई लो तपाईँको अहिले नै हेर्नुहोस् न अहिले प्रभुको प्राइस के रहेछ भने हेर्नुहोस् है 258 भन्छ अहिले प्रभुको प्राइस के 258 होइन एक वर्ष अगाडिको हाइएस्ट प्राइस के रहेछ त 370 लोएस्ट प्राइस के रहेछ त 175 भनिसकेपछि प्रभुको एक वर्षको प्राइस भन्दा पनि अहिले प्राइस के रहेछ त रिलेटिभली होइन हायर भने चाहिँ एक वर्षको हायर रेन्ज नजिक छ कि लो रेन्ज नजिक छ लो रेन्ज नजिक छ भन्ने बित्तिकै यो प्राइसमा रिलेटिभली सस्तोमा हो कि महँगोमा हो अहिले मानुस प्रभुको प्राइस तपाईँको एक वर्षको 360 भइदिए के हुन्थ्यो त रिलेटिभली प्राइस महँगो हुन्थ्यो नि हुन्छ कि हुँदैन त अरू इन्डिकेटरले हेऱ्यौँ तर सबैबाट हामी हेर्छौँ कि भनेपछि प्रभुको प्राइस अहिले तपाईँको चाहिँ होला अब यो तपाईँको चाहिँ यो एक महिनाको ट्रेन्ड हेर्ने हो भने बढ्दो ट्रेन्डमा होला बुलिस होला हेर तर एक वर्षको ट्रेन्डमा हेर्नुहुन्छ भने प्रभुको प्राइस अहिले बुलिस जोनमा छ कि बेरिस जोनमा छ तपाईँ छ तलै छ तपाईँको हेर भनेपछि सस्तो छ हेर सस्तो छ डेफिनेटली नो डाउट तपाईँको चाहिँ तर त्यस्तो बुलिसनेस आइसकेको डेफिनेटली होइन हेर अब त्यो त हामी टेक्निकल इन्डिकेटर अहिले सरले भन्नु होला हेर अनि अर्को छ 180 days एभरेज भयो तपाईँको चाहिँ यो पनि हेर्नुपर्छ भन्छ कि एभरेज भन्दा माथि छ कि तल छ एभरेज भन्दा माथि जस्तो हेर्नुहोस् न जस्तो एक वर्षको एभरेज प्राइस भनेको 386 रहेछ भइसकेपछि अहिलेको प्राइस एक वर्षको एभरेज भन्दा पनि तल छ भनेपछि एभरेज भन्दा तल छ भने रिलेटिभली यसरी तपाईँको विक जोनमा छ तपाईँको चाहिँ होइन अनि एभरेज नम्बर अफ ट्रान्जेक्सन चाहिँ प्रभुको एभरेज नम्बर अफ ट्रान्जेक्सन तपाईँको चाहिँ एक महिनाको एभरेज हेर्नुहुन्छ नि 175 छ तपाईँको चाहिँ होइन भनेपछि 175 ट्रान्जेक्सन भएछ भनेपछि नम्बर अफ ट्रान्जेक्सन बढ्यो भन्ने बित्तिकै के बुझ्ने त त्यहाँबाट बढाउनु हुन थाल्यो बाहिर सेलर आउनु थाल्यो तपाईँको चाहिँ होइन त्यसले गर्दा चाहिँ योलाई पनि हेरिरहनु सक्नुहुन्छ तपाईँको चाहिँ होइन अनि अर्को छ 1 week चेन्ज तपाईँको चाहिँ 1 month चेन्ज कतिले बढ्यो भनेर तलमा हुन्छ कि एभरेज भोलम हेर्नुहोस् है प्रभुको हेर्नुहुन्छ भने तपाईँको भोलम तपाईँको 90,000 छ होइन एभरेज एक महिनाको एभरेज हो होइन अब भोलम पनि बढिरहेछ भने अनि एभरेजमा भोलम पनि बढिरहेछ भने के बुझ्ने जसरी नम्बर ट्रान्जेक्सन होइन बाहिर सेलर आइरहेछ एक्टिभ कारोबार भइरहेछ तपाईँको चाहिँ होइन वर्षै भन्न खोजे होइन वर्षै भन्न खोजे होइन कुन डिरेक्सन देला त बेसन उसको प्राइस राइस मुभमेन्ट हेर्नु पऱ्यो डेफिनेटली यसमा एक्टिभनेस भइरहेछ तपाईँको चाहिँ होइन अर्को छ बिटा होइन अब बिटाले के गर्छ यो स्ट्याटिकल टुल्स हो तपाईँको चाहिँ होइन अब जो स्ट्याटिक्सको म्यानेजमेन्टको हुनुहुन्छ मलाई थाहा होला तपाईँको चाहिँ होइन यसले के गर्छ मार्केटसँग रिलेसन हेर्छ भन्छ कि तपाईँको होइन बिटाले के गर्छ भने इन्डिभिजुअल स्टकको मार्केटसँग पर्फर्मेन्स मार्केट र उसको के छ त जस्तो हुन्छ आज तपाईँको त मार्केट 10%ले बढ्यो भने कुनै पनि कम्पनी 10%ले बढ्छ भन्ने नेसेसरी छ छैन नि होइन भनेपछि कुन रेसियो छ त्यो हेर्ने भनेको डेफिनेट चाहिँ यो बेटाले हेर्छ भन्छ तपाईँको चाहिँ होइन अर्को छ भ्यालु एट रिस्क भन्छ तपाईँको जस्तो भिएआर तपाईँको यो पनि मान्छे भन्छ है भिएआर यो पनि स्ट्याटिकल टुल्स नै हो भिएआर तपाईँको चाहिँ अर्को छ भिएआर तपाईँको 5% भिएआर 5% यो तपाईँको भिएआर 1.5% तपाईँको चाहिँ 1 month हेरौँ न यो 8 rupees छ अनि तपाईँको भिएआर 1% तपाईँको चाहिँ 12 rupees छ भनेपछि यसले के भन्यो भने है प्रभुमा तपाईँले एक महिनाको अबको लागि तपाईँले लगानी गर्नुहुन्छ भने होइन तपाईँ 5% कन्फिडेन्स लेभल भन्छ कि होइन 5% कन्फिडेन्स लेभल सरी 5% रिस्क 95% कन्फिडेन्स हुन्छ 95% कन्फिडेन्स भयो तपाईँको चाहिँ होइन भइसकेपछि यसमा हाई चान्सेस 8 rupees भन्दा बढी तपाईँलाई लस हुँदैन भन्छ कि यो भने यो फेरि पनि भन्छ भोलि के हुन्छ भने होइन हिजो एक महिनाको डाटालाई बेसमा लिएको है तपाईँको होइन तपाईँको चाहिँ 99% कन्फिडेन्स लेभल भन्छ 1% रिस्क भ्यालुएट रिस्क भनेको 1% रिस्क होइन 99% कन्फिडेन्स भने 99% कन्फिडेन्समै तपाईँले भन्नुहुन्छ भने तपाईँले एक महिनामा 12 rupees भन्दा बढी लस नहोला होइन भनिसकेपछि तपाईँको चाहिँ तपाईँलाई यो रिक्स लेभल तपाईँले डिफाइन गर्यो कि भनेपछि एक महिनाको जस्तो यहाँ 1 week छ 1 month राखेको छ तपाईँको स्पेसली यो ट्रेडरहरूलाई काम गर्छ सर्ट टर्म गर्नेहरूलाई मैले कति रुपियाँको रिक्स लिने त अनि यो देखाएको भनेको फेरि पनि भन्छ तपाईँको चाहिँ हिजोको डाटाले हो है हिजोको डाटा फ्लक्चुएसन सबै हेर्छ र तपाईँको चाहिँ 95% कन्फिडेन्समा 8 rupees तपाईँको 99% नै तपाईँको चाहिँ भनेको अलमोस्ट ग्यारेन्टी नै भन्नुहुन्छ 12 rupees भन्दा अब ग्यारेन्टी त नभनौँ 1% रुम त छ तपाईँको चाहिँ होइन स्ट्याटिकल्स यो हो तपाईँको चाहिँ भनेपछि 12 rupees भन्दा मलाई बढी लस नहोला अब यो हरेक कम्पनीको हामी हेर्न सक्छौँ तल होइन होइन यो त अब स्ट्याटिकल टुल्स हो कि स्ट्याटिकल टुल्स हो यति रिक्स छ भन्छ कि होइन 12 rupees आउन सक्छ भने डेफिनेटली त्यो रिक्स मेरो रिक्स यसले भ्यालु एट रिक्सले के हेर्ने रिक्स लेभल आइडेन्टिफाई गर्ने हो कि मलाई कति लस हुनसक्छ भनेर होइन अनि आयो तपाईँको चाहिँ यो चाहिँ अब फाइनेन्सियल इन्डिकेटर्सहरू तपाईँको चाहिँ
जुन तपाईँको चाहिँ यो कति पर्सेन्टले बढ्यो, जस्तो पेड अप कति पर्सेन्टले बढ्यो, रिजर्भ एन्ड सरप्लस कतिले बढ्यो, सबै नै तपाईँको त के हुन्छ त यहाँ आएको हुन्छ तपाईँको है। त्यसले गर्दा अनि यो अनि हरेक कम्पनीको न्युज एन्ड इन्फर्मेसन जहरू यहाँसँग छ तपाईँको भन्छ। अब यो ट्रेडसिपको कन्सेप्ट बनायो, यति हेरिसकेपछि तपाईँलाई यो कम्पनीको ब्रिफ आइडिया चाहिँ हुन्छ। हामीलाई चाहिएको पनि त्यति हो क्या, तपाईँको क्याप्सुल भन्छ नि, हामी क्याप्सुल लेक्चर हुन्छ नि, हामी वर्ष दिन पढ्छौँ लास्टमा गएर गाइड पढेर इक्जाम दिन्छौँ नि तपाईँको विशेष स्टुडेन्टहरू, त्यो कन्सेप्टबाट हामीले डिजाइन गरायो कि। अब इन्फर्मेसन त कति छ कति छ तपाईँको होइन र सबै हेर्न थाल्यो भने झन् तपाईँ त डिफ्रेन्ट प्रोफेसन हुन्छ, त्यो भ्याउनु पनि हुन्न। त्यो कारणले गर्दा यति हेरेपछि हामीलाई त्यो कम्पनीको अवस्था बुझोस् अनि डिटेली जानु छ भने चाहिँ डेफिनेटली छँदै छ तपाईँको चार्टमा छ भने त हो। अर्को छ भ्यू डिटेल है सर, एक चाहिँ पिजी भनेर भनेको थियो नि, ग्रोथको केको आधारमा हामीले भ्यालु राख्यौँ। पिजी भनेको चाहिँ डेफिनेटली पी डिभाइड बाई ग्रोथ भन्छ कि, ग्रोथको पनि भ्यालु छिटै आउँछ होइन। ग्रोथ चाहिँ हामीले डिफाइन गरेका छौँ, जस्तो मैले प्रभुको हाम्रो एक्सपेक्टेड 26% ग्रोथ रहे अहिले होइन, त्यो हामीले कसरी निकाल्यौँ मैले भने तपाईँको 5 इयर्सको डाटा, डिफ्रेन्ट भ्यारिएबल्सहरू, ब्याङ्कको डिपोजिट, यो सबै लिएर एउटा एक्सपेक्ट गर्ने मिति हुन्छ भनेपछि यो सफ्टवेयरमा मात्रै छ होइन, त्यो त तपाईँले आफै पनि निकाल्न सक्नुहुन्छ। तपाईँ आफूले निकाल्नको लागि प्रभु तपाईँले ऱ्यान्डमली यसपालि 20%ले बढ्ला यसो तपाईँको एक्सपेक्टेसन हुन्छ नि, उहाँले भन्नु होला प्रभु तपाईँको होइन 15% अलिक कन्जर्भेटिभ छ तपाईँको चाहिँ होइन भनेपछि, तर कन्जर्भेटिभ छ अथवा तपाईँ एग्रेसिभ छ भनेर त्यो ऱ्यान्डमली भन्ने कुरा होइन कि ग्रोथ भनेको होइन। हाम्रो अर्थतन्त्र नै बढेन, हामी नेगेटिभ भइरहेको छौँ, ब्याङ्क तपाईँले 20% बढ्छ भनेर बढ्छ त बढ्दैन नि, त्यो त अर्थतन्त्रको अवस्था हेर्न पऱ्यो, सबै कुरा हेर्न पऱ्यो नि। त अब हामीले अर्थतन्त्रको कुरा चाहिँ यहाँ राख्दैनौँ, तर अर्थतन्त्र राइट ट्र्याकमा छ। राष्ट्र ब्याङ्कले भनिरहेको छ ब्याङ्कको अहिले एभरेज ग्रोथ 20%मा लिमिट गर भनिरहेछ, राष्ट्र ब्याङ्कले 20%भन्दा बढ्नु हुँदैन भनिरहेको छ, तर यहाँ कति त 50%ले पनि बढिरहेछ, कति 20% भन्दा कम छ, तर बेस्ड अन उसको पर्फर्मेन्स हिजोको हामीले यति होला भन्ने एक्सपेक्ट गरेको होइन। त्यो ग्रोथ भन्ने नै हामीले एज्युम गर्ने हो कि, उसले पनि थाहा हुँदैन ऊ यो वर्ष कतिले बढ्छ, उसले त वर्ष दिनमा बजेट निकाला, यसपालि यति खर्च गर्ने, यति टार्गेट बढाउने भनेर कि, त्यो एक्सपेक्टेसन हो कि, किनभने फ्युचर प्राइस भने नै एक्सपेक्टेसनमा चल्यो होइन र कम्पनीको प्राइस पनि एक्सपेक्टेसनमा चल्यो, पर्फर्मेन्स पनि त एक वर्षपछि यति नै कमाउला भनेर तपाईँले आज भन्न सक्नुहुन्छ त, एक्सपेक्ट त गर्न पऱ्यो नि। एक्सपेक्ट केको आधारमा गर्ने, हल्लाको आधारमा गर्ने कि डाटाको आधारमा गर्ने कि, हामीले चाहिँ डाटाको आधारमा गर्यो, इपिएस बढिरहेको छ भने त्यो बढ्ला भनेर त्यो गर्ने, इपिएस होइन कम्पनीको पर्फर्मेन्स, पर्फर्मेन्स भनेको फर इक्जाम्पल ब्याङ्क बढ्नको लागि होइन, हामी नाफामा नजान्छौँ, हामी सिधै नाफामा जान्छौँ, ब्याङ्क बढ्नको लागि के बढ्न पऱ्यो, डिपोजिट बढ्न पऱ्यो, लोन बढ्न पऱ्यो, डिपोजिट र लोन त बढ्यो तर ब्याज आम्दानी बढेन, मार्जिन बढ्थ्यो हाई कस्टमा, तपाईँको हाई कस्टमा पैसा लिएर आयो सो द्याट तपाईँको चाहिँ चलेको रेट भन्दा माथि दिन सक्दैन होइन। मैले भने 12% ल्याएको छु भनेर मैले 15% घर कर्जा चलाएको छ मैले 20% दिन सक्छु त, भनेपछि मेरो नाफा खुम्ची आउन सक्छ। त्यो कारणले गर्दा डिपोजिट बढ्न पऱ्यो, लोन बढ्न पऱ्यो, ब्याज आम्दानी बढ्न पऱ्यो, होइन इन्सुरेन्स बढ्नले के बढ्न पऱ्यो, के बढ्न पऱ्यो भन्नुहोस् त, इन्सुरेन्स प्रिमियम पोलिसी होल्डर बढ्न पऱ्यो, नम्बर प्रिमियम कलेक्सन बढ्न पऱ्यो होइन, क्लेम धेरै बढ्न भएन, घट्न त पऱ्यो नभन्नु, तर क्लेम त बढी नै हाल्छ, तर बिजनेस प्रिमियम बढेको आधारमा प्रिमियम 100%ले बढ्यो तर क्लेम 200%ले बढ्यो गएन होइन, भनेपछि 100%ले यहाँ बढ्यो भने 50%ले बढोस्, नाफा बढ्यो नि त होइन। त्यही भएर बेसिक कुरा कि टेलिकम्युनिकेसन ग्रो हुनलाई के हुनु पऱ्यो, एनटिसी ग्रो हुनलाई के हुनु पऱ्यो होइन, उसको सर्भिस बढ्नु पऱ्यो अथवा पैसा ब्याज आम्दानी बढ्नु, तर मेन त उसको ब्याजबाट कमाउने भन्दा पनि सर्भिस बेचेर कमाउने हो नि त, यही कुरा हो कि। त्यसले यो चाहिँ एक्सपेक्ट गरेर क्या हामीले ओभरअल स्टडी गरेर यो सिस्टमै गरिदिन्छ हामीले गर्नु पऱ्यो, हामी लजिक सेट गर्दैन ग्रोथ हेर्नलाई, त्यो ट्रेडसिपभित्र हेर्नु पऱ्यो के सिट, त्यो हेरेपछि हामीले त इन्डिभिजुअल कम्पनीको त्यो कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ होइन, जस्तै स्ट्यान्डर्ड चार्टरको 12 आइरहेछ होइन, 12 भनेको डेफिनेट चाहिँ के छ, स्ट्यान्डर्ड चार्टरको एक्सपेक्टेड ग्रोथ भनेको 12 होला हामी एक्सपेक्ट गरेर, त्यो 10 पनि होला, 8 पनि होला, 20 पनि होला, तर हामीले ती 12 भन्यो भने चाहिँ हामीले पास हिजोको 5 इयर्सको पर्फर्मेन्सलाई बेस मानेर तपाईँको यो होला भने चाहिँ, अब जस्तै मैले एकदम कोरा तरिकाले हरेक कम्पनीको यति यति पर्सेन्ट पर्फर्मेन्स भन्ने मैले एजम्सन गर्न त त्यो त नहुन सक्छ, तपाईँले एजम्सन त रियालिटीको आधारमा गर्न पऱ्यो नि, फ्याक्ट्री डाटाको आधारमा गर्न पऱ्यो नि त, तपाईँ एनआइसी ब्याङ्कमा ब्रान्चमा गयो कस्तो सर्भिस राम्रो दियो मलाई अब यो त झन् पर्छ भनेर भयो त होइन, त्यो त फ्याक्ट्स फिगर ब्यालेन्स सिटको साइज हरेक कुरा डाटाजहरू हेर्न पऱ्यो, नम्बर हेर्न पऱ्यो होइन, अनि हाम्रो एसएसपीले गरिदिएको छ होइन, तर मैले प्रभुको 26 हुन्छ भनेर 26 नहुन सक्छ, अथवा तपाईँले निकाल्यो भने तपाईँको एनालाइसिस फरक पर्न सक्छ नि त, मेरो र सोचाइ उसको सोचाइ एउटै हुन्छ त, हामी सबै कुरा एकैचोटि पढ्छौँ, क्यापेसिटी हाम्रो सेम छ, तर पर्सपेक्टिभ डिफ्रेन्ट हुनसक्छ नि त,
त्यो हो तपाईँको होइन. तर भन्न खोजेको अब प्रभु 26% हुनसक्छ. अब तपाईँ क्राइसिस आयो, हामी के फाइनेन्सियल क्राइसिस आयो नेपालमा होइन, तपाईँको चाहिँ कम्पनीहरू बन्द हुन थाल्यो, त्यो केसमा त ग्रोथ प्रोजेक्टेड ग्रोथ नेगेटिभ आउनु पनि सक्नु सक्दैन. त्यसैले त हुन्छ नि तपाईँको देखिरहनु भयो होला नि, सुरुमा तपाईँको सरकारले 8% तपाईँको अर्थतन्त्र ग्रो हुन्छ टार्गेट राख्छ, त्यसपछि रियालिटी आउँछ क्वार्टरमा अब यो वर्ष 6% हुन्छ भन्छ, त्यसलाई रिभाइज गर्छ 3% हुन्छ भन्छ होइन, रियालिटी भन्ने बेला 1% हुन्छ. हिजोको दिनमा हामीले देखाएको थियौँ नि, त्यो त रिभाइज त गर्दै जानुपर्छ तपाईँको. तर हामीले एउटा टेन्टिभ निकालिदिएको हो क्या तपाईँको, त्यति हो. त्यति बेला स्टक मार्केटमा के रहेछ भने आज मात्र हेर्नुहोस्, फ्युचर अलिकता पनि हेर्नु पऱ्यो भनेर है. हुन्छ, अब एकचोटि अर्को सेक्सन छ मार्केट एनालाइसिस ल्याउनु. अन्त अर्को छ यो स्टक नियर 52 weeks हाई भनेर. अब हेर्नुहोस् है, अहिले हामीका 200 कम्पनी होला, 200 कम्पनीमा 52 week एक वर्षको प्राइस हाई नजिक कुनै पनि कम्पनी रहन्छ. भनेपछि हायर प्राइस नजिक कुनै पनि रहन्छ भन्ने बित्तिकै यसले पनि गयो, मार्केट इज इन के रहेछ त, बुलिस कि बेरिस. अब एक्चुली 52 weeks हो, अब तपाईँलाई लाग्यो होला 52 week हाई नजिक त छैन, तर अब 52 week लो नजिक छ कि त भनेर. अब हेरौँ, अब 52 week लो नजिक चाहिँ कति रहेछ भने अहिले 35% कम्पनी चाहिँ 52 week लो नजिक छ होइन. भनेको चाहिँ 200 कम्पनी छ भने 70 कम्पनीको प्राइस चाहिँ तपाईँको चाहिँ 52 week के रहेछ त, लो नजिक छ होइन. तर भनिसकेपछि बाँकी 64-65% कम्पनी 52 week हाईमा पुगिसक्यो हो त होइन. अब हेर्नुहोस् है, मैले अब यो अलिकति यसमा के हुन्छ भने यो एक महिना अगाडि डेढ महिना जति अगाडि यो 60% थियो यो रेसियो, हामीले सफ्टवेयरै लन्च गरेको बेला त्योभन्दा एक महिना अगाडि होइन. भनेपछि त्यति बेला 60% बढी थियो, भनेपछि मेजोरिटी भन्दा बढी 2/3 कम्पनी तपाईँको के थियो त 60, तपाईँको चाहिँ 52 week लो नजिक थियो तपाईँको होइन. अब तपाईँको चाहिँ 52 यो पर्सेन्टेज घट्नु भने के देखाएको रिलेटिभली हिजोको दिनभन्दा पोजिटिभ केही बढ्न थाले हो, तर केही बढ्न थाले हो कि तपाईँको चाहिँ होइन, तर एकदम बढिसक्यो हो होइन है. त्यही कारण यो चाहिँ डेली हेर्न थाल्यो भने अवस्था के रहेछ पनि देखाउँछ. अब कुन कम्पनी 52 week नजिक छ यो सबै नै यहाँ तल आउँछ, सबै हेर्न सक्छ होइन. जस्ट यो आइडियाको लागि मात्र हो कि वेयर मार्केट स्ट्यान्ड वेयर प्राइस स्ट्यान्ड मात्र भनेर तपाईँको चाहिँ. अर्को जाउँ 52 week नियर अब मन्थली स्टक यो डिटेक्ट हो, एनएफसीको एउटा खोलो, एउटा प्रभुको खोलो, अनि एउटा नेप्सीको खोलो. प्रभुको मात्रै गरिरहेको छ है, फेरि सबैको हेरेन, मेरो कम्पनी हेरेन भन्नु होला कसैले तपाईँको चाहिँ होइन, किनभने एउटै कम्पनी हेरौँ भनेर होइन. जस्तो यसले के गर्छ भने चाहिँ जस्तो पहिला नेप्से इन्डेक्सकै हेरौँ पहिला, जस्तो है अब यो चार्ट देख्नुभयो, जस्तो नेप्से इन्डेक्स त हुन्छ नि, नेप्से इन्डेक्स त साउनमा बढ्छ असारमा बढ्छ होइन, यो महिना अफ सिजन चैतमा अफ सिजन होइन भइसक्यो होइन. अब भनेपछि त्यो सिजन केले डिफाइन गर्ने भनेपछि सिजन केले डिफाइन गर्ने, जस्तो हुन्छ नि दसैँ आयो भने कस्तो सिजन भन्नुहोस् त, त्यो ट्रेडरको सिजन हेरेर तपाईँ व्यापारीको सिजन हेरेर तपाईँको चाहिँ त्यसरी स्टकको पनि सिजन हुँदो रहेछ होइन, हुन्छ कि हुँदैन यहाँ भयो चाहिँ. जस्तो तपाईँको चाहिँ के देख्यो भने लामो चार्ट देख्नु होला होइन, अलिकति तल यो लामो चार्ट यो भनेर जुलाई होइन, जनरली सम होइन. भनिसकेपछि बेस्ड अन इज पर्फर्मेन्स सिन्स 2011 हामीले 7 वर्ष अलमोस्ट 8 वर्षको डाटाले राखेको छौँ तपाईँको चाहिँ होइन. नेप्से एट इन्डेक्स हायर एट तपाईँको 87 भनिसकेपछि अलमोस्ट 88% तपाईँको टाइम चाहिँ जुलाईमा बढेकै छ. यो बेला के हो भने 100 तपाईँको त्यो जुलाई छ भने तपाईँको 88 जुलाईमा चाहिँ नेप्से तपाईँको जुलाईमा बढेकै छ भन्नु खोज्छ कि, त्यो भने घट्दै गर्दैन भने होइन होइन, यसपालि भएन, यसपालि भएन, यसपालि मात्र हो, पोहोर भएको थियो, पोहोर भएको थियो नि, पोहोर बढेको थियो तपाईँको हेर्नुहुन्छ भने होइन. भनेपछि त्यो 100 जुलाईमा 88 तपाईँको चाहिँ के भएको रहेछ, बढेको रहेछ, भनेपछि हाई टावर हेर देख्नु भयो कि होइन. अब कति पर्सेन्टले बढेको छ एकछिन तल है, भनेपछि जुलाईमा तपाईँको चाहिँ के रहेछ भने तपाईँको चाहिँ बर्निङ चान्सेस अन एन एभरेज 7% नेप्से भनेको छ तपाईँको होइन, बढ्यो भने तपाईँको चाहिँ होइन. यसरी नै हेर्नुहुन्छ अनि मार्च अफ सिजन रहेछ तपाईँको पछि प्रायोरिटी जुन मार्चमा बढ्ने भनेको 25% मात्र रहेछ तपाईँको. त्यसैले भन्छ नि तपाईँको चाहिँ चैततिर सेयर किन्ने अनि असार साउन आएर बेच्ने भन्छ, जो अलिक एक्सपिरियन्स छ यिनीहरूले भनेको कारण के हो. अब जो चाहिँ नयाँ छ उसले चाहिँ कहिले किन्छ त, जतिखेर बढ्छ साउन्डमै किन्छ, यो चाहिँ रियालिटी नै हो होइन. अलिकति तपाईँको चाहिँ अलिक क्लेभर मान्छे जो पुरानो अलिकति भन्छ उनीहरूले अफ सिजनमा किन्यो कि, व्यापारीले दसैँमा लुगा बेच्नको लागि दसैँमा किनेर ल्याउँछ त तपाईँको चाहिँ चाइनाबाट, उसले त तपाईँको 3 महिना अगाडि होल्डिङ गर्छ नि अनि भद्र सिजनमा बेच्छ नि. त्यस्तै हो यो भने सधैँ यो हुन्छ भने होइन है, जस्ट हामीलाई आइडिया के सिजन कहिले हो अफ सिजन कहिले हो प्रायोरिटी के हो होइन, रिक्स किनभने मैले यसले मेरो रिक्स लेभल डिफाइन गर्छ नि तपाईँको चाहिँ होइन. भनिसकेपछि यो रहेछ. अब एक्चुली यो त नेप्सेको भयो, अब कम्पनीको त प्रभुको एक्चुली हो होइन, हरेक कम्पनीको हेर्न सक्छ है. जस्तो प्रभु
प्रभुको यहाँ के देखियो भने चाहिँ जुलाईमा त नेट चाहिँ बढेको रहेछ, तर प्रभुको चाहिँ जुलाईमा देखिएन कि यहाँ तपाईँको चाहिँ प्रभुको चाहिँ तपाईँ के रहेछ भने अप्रिल हेर्नुहोस् है 100% रिजल्ट आयो तपाईँको होइन प्रभुको तपाईँको चाहिँ के रहेछ त अप्रिलमा चाहिँ हाई चान्सेस तपाईँको 100% नै भन्नुहोस् भनेपछि अहिले हामीले डाटा राखेको भने 15 राखेको रहेछ किनभने प्रभु त पहिला विकास ब्याङ्क थियो तपाईँको चाहिँ होइन भनेपछि यो 4 वर्षमा तपाईँको चाहिँ अप्रिलमा त प्रभु बढेकै छ ग्यारेन्टी नै 100% नै अब यो वर्ष हुन्छ कि हुँदैन थाहा छैन तपाईँको तर कतिले बढाइसक्छ त भनेपछि अप्रिलमा तपाईँको 100% रहेछ मैले पनि आज मात्र हेरेँ है प्रभुको तपाईँ अरूमा त मैले यो पनि देखाएको थिएन मैले भनेपछि बढे पनि कतिले बढेको रहेछ त एभरेजमा 4.83% बढ्दो रहेछ होइन अब फेरि पनि हेर्नुहोस् है अनि प्रभुको के मार्चमा के रहेछ भने प्रोबेबिलिटी एकदम लो छ 33% मात्र प्रोबेबिलिटी छ तपाईँको चाहिँ तर बढिहाल्यो भने मार्चमा चाहिँ अप्रिलमा भन्दा बढी बढ्दो रहेछ भनेपछि यसले के हो त अप्रिलमा भयो त ग्यारेन्टी नै छ बढ्ने अहिलेको लागि मानौँ होइन मार्चमा चाहिँ बढ्ने ग्यारेन्टी एकदमै कम छ तर बढिहाल्यो भने चाहिँ पर्सेन्टेज बढी छ है होइन त्यही त यसले ब्रिफली हरेक स्टकको टाइमिङ देखाउँछ कि तपाईँको चाहिँ होइन कहिले कुनै बेला हाई अनि फेरि 1 वर्षको डाटालाई ल्याएन 8 वर्षकोलाई हामीले डाटालाई ल्याएको छौँ होइन त्यसले मन्थली आउट भनेर आउँछ अर्को छ लाइभ प्राइस भनौँ त हुन्छ नि प्रभुको लागि अब यो अब जस्तो हामीले तपाईँको जस्तो अहिले तपाईँले दिउँसो कारोबार भएछ भने हाम्रो यो ब्रोकरको फ्लोरसिटमा हेर्नुहुन्छ कसले किन्यो कसले बेच्यो हेरिरहनुहुन्छ होइन अनि अब यो फ्लोरसिटले लाइभ एनालाइज गरिदिन्छ है अस्ति उसको राखेन जस्तो अस्ति प्रभुको धेरै कारोबार भएको छ तपाईँ थाहा छ होला यो प्रभुको यो 2-3 हप्ता भयो धेरै कारोबार भइरहेछ डेली होइन झन् अहिले त रिपोर्ट आयो झन् तपाईँ 50-60 हजार किता अब प्रभुको जस्तो एकछिन त अस्तिको यो बिहिबारहरू अहिले त लाइभ छैन लाइभमा आउँछ जस्तो बिहिबार प्रभुको के रहेछ भने 358 बन्द भएको रहेछ लो भनेको 255 रहेछ हाई भनेको 259 रहेछ ओपन 200 अब हेर्छ यहाँ 4 रुपियाँ फरकमा 5 रुपियाँ फरकमा 4 रुपियाँ फरकमा तपाईँको चाहिँ अलमोस्ट 90 हजार किता कारोबार भएको छ प्रभुको अस्ति होइन भइसकेपछि हेर्नुहोस् है 255 पनि भयो होला 256 पनि भयो होला 257 भयो 258 भयो 259 पनि भयो 5 वटा रेन्जमा प्राइस भयो नि होइन भइसकेपछि अब कुन रेन्जमा बढी कारोबार भएको छ त यो चार्टमा है भनेपछि यहाँ सबैभन्दा बढी देख्नु होला प्रभुको सबैभन्दा बढी के भयो रहेछ भने तपाईँको 257 32 हजार किता कारोबार भएको रहेछ अनि कति प्राय तपाईँ के ट्रान्जेक्सन त 60 वटा है अब यसले के देखायो भने हेर्नुहोस् है अनि अर्को छ तपाईँको 255 पनि कारोबार भएको छ जम्मा 498 होइन अब हेर्नुहोस् है अब तपाईँको चाहिँ सानो किता तल कारोबार भएको छ तर म्याक्सिमम माथि नै कारोबार भएको छ होइन अझ कहाँ तपाईँको 259 पनि कारोबार भएको छ भन्ने बित्तिकै म्याक्सिममले एक्सेप्ट गरेको प्राइस के हो 259 होइन अब मानौँ तपाईँले प्रभु अहिले किन्नु छ मानौँ ब्रोकरले किनिदियो भनेपछि तपाईँको बिडिङ प्राइस आजको कुन हुनु पऱ्यो अहिले मानुहोस् तपाईँको अहिले मानु 261 10 किता कारोबार भएको अहिले प्राइस पनि 261 छ मानौँ होइन अब 261 किन्ने कि नकिन्ने त नकिने किनभने थोरै कारोबार भएको छ होइन म्याक्सिमम कारोबार भएको त यहाँ पनि यहाँ कारोबार भएको छ धेरै मैले पाउन सक्छु मैले बरु 2 रुपियाँ ब्रोकरलाई तल कोट गरिदिएँ भन्नु पऱ्यो कि ब्रोकरलाई यतिमा भन्यो भने त यतिमै किनिदिन सक्छ नि तपाईँको चलिरहेको छ होइन भनिसकेपछि के भयो त यसले के देख्यो भने म्याक्सिमम कुन रेन्जमा कारोबार भएको छ जस्तो मानौँ अब तपाईँको चाहिँ अहिले 255 छ 249 एक केटा अहिले प्राइस पनि तपाईँको चाहिँ 255 आयो मानौँ कुनै कारणवश तर धेरैले यहाँ माथि किनिसक्यो भनेपछि अब तपाईँले प्रभु किन्नु छ भने 255 तपाईँको बेस्ट प्राइस हो कि नि त हो किनभने धेरैले किनेको प्राइस हो नि त अहिले भनेपछि अब त्यो ब्रोकरको फ्लोरसिटमा अहिले त्यहाँ एउटा चेक गर्नुपर्छ त्यो सम्भव पनि छैन होइन त यो सिस्टमले के गरिदिन्छ भने चाहिँ सर्वप्रथम तपाईँ कुन रेन्जमा के कारोबार भएछ सधैँ निकाल्छ अनि कुन ब्रोकरले बेच्यो तल जाउँ जस्तो कुन ब्रोकरले किन्यो जस्तो टप 10 ब्रोकर भने प्रभुको हिजो तपाईँको सबभन्दा बढी तपाईँको चाहिँ किन्ने ब्रोकर भनेको 39 नम्बर ब्रोकर रहेछ होइन तपाईँको 14 नम्बर ब्रोकरले 11 हजार किताब किनेको रहेछ भइसकेपछि अब कसले बेच्यो पनि तलाउँछ कि होइन भइसकेपछि कुनले बेचिरहेछ कुनले किनिरहेछ भने नर्मली आउँछ यहाँ सबै नै आउँछ तपाईँको चाहिँ अब यसले तपाईँ के भन्छ फ्लोरसिटलाई पनि एक क्लिकमा एनालाइज गरिदिनु झन् यो लाइभमा हेर्न रमाइलो हुन्छ कि लाइभमा अहिले त यो ऊ भइसक्यो है ठिक छ अब मार्केट स्ट्याटिक्स भनेको मार्केटको प्राइसहरू डाटाहरू हुन्छ नि 1 वर्ष पुरानो डाटालाई पनि कति बढ्यो कति घट्यो सबै नै आइदिन्छ होइन अब अर्को छ ब्रोकर एनालाइसिस होइन अनि टप 10 होल्डिङ अब यसमा जस्तो हुन्छ ब्रोकर अब अहिलेको दिनमा हामी कहाँ के रहेछ भने चाहिँ
अब भोलिको दिनमा ब्रोकरहरू बढ्यो भनेदेखि अब झन् अनलाइन आइसकेपछि सायद अब यसको पनि वर्थलेस नहोला कि होइन. तर टिल डेट हाम्रो मार्केट कसले कन्ट्रोल गरिरहेको छ? हाम्रो अर्डरहरू कहाँबाट जान्छ? त्यही ब्रोकर सोझा छ होइन. त्यो मान्छे देख्ने सबै लगानीकर्ताले किने त्यही 50 ब्रोकरबाट हो होइन. भनेपछि म आज एउटा ब्रोकरसँग झगडा पऱ्यो, भोलि गएर अर्को ब्रोकरबाट किन्नुपर्छ तपाईँको चाहिँ. त्यो बाहेक 50 ब्रोकर जान सक्छ. ब्रोकर भन्ने बित्तिकै डेफिनेटली के रहेछ भने अब ब्रोकरले किनेको त म भन्दिनँ, ब्रोकर क्लाइन्टको बिहाफमा उसले किनिदिने हो. तर 50 ब्रोकर हाम्रो हेर्नुहुन्छ भने 70% कारोबार भनेको 15 ब्रोकरले गर्छ. यो मैले भने डाटाले भनिरहेको छ. बजारको 70% भन्दा बढी काम 15 ब्रोकरले गर्छ. त्यो माने घटाउने हो नि, अझ 10 मेजर हो भनेर. तिनीहरूले के गर्यो त होइन? भइसकेपछि हिजोको दिनमा तपाईँ हिजोको मात्र हेर्नु अहिले यहाँ यहाँ चाहिँ माथि एकछिन दादा हामी हेर्न सक्छौँ भने हिजोको मात्र पनि हेर्न सक्छौँ. एक महिनामा कम्बाइन पनि हेर्न सक्छौँ होइन. अनि 2 कम्बाइन पनि हेर्न सक्छौँ. कुन ब्रोकरले धेरै किन्यो, कुन ब्रोकरले बेच्यो भनेर यहाँ आइहाल्छ तपाईँको त होइन. जस्तो डायनामिक जस्तो हिजोको दिनमा हिजोको मात्र भयो, हिजोमा तपाईँको सबभन्दा बढी किन्ने ब्रोकर भनेको डाइनामिक सरी कारोबार गर्ने ब्रोकर भनेको डाइनामिक 44 रहेछ होइन. तर हिजो मात्र भयो. तर हामी चाहिँ इन लङ्गर प्लेनमा हेर्नु छ भने यहाँ पनि आइहाल्छ होइन. अब एकचोटि टप बाहिर भनौँ 15 होइन, टप बाहिर टप भन्छ. अब कुन ब्रोकरले कुन किन्यो के भन्दा पनि कति अमाउन्टको हुँदा नि कुन ब्रोकरले मेजर कुन सेयर किनिरहेछ त, अरू कुन सेयर बेचिरहेछ त होइन. जस्तो यो 15 गयो, 15 नोभेम्बर 1 तपाईँको चाहिँ अस्तिको डेटसम्म हेरौँ भनेर भन्छ. 10 मेजर टप हामी चाहिँ 10 ब्रोकरलाई मात्रै लिन्छौँ है. 10 ब्रोकरको बाइङ सेलिङ डाटालाई मात्रै लिन्छौँ किन दिया त मेजर, किन देयर मेजर मार्केट मुभर के तपाईँको त. बेस अन द्याट तपाईँको चाहिँ 10 ब्रोकरले चाहिँ धेरै के किनेको रहेछ त होइन. अब यहाँ माछा पुछे प्रमोट 10 कम्पनी आयो कि सजिलोसँग त हुन्छ. 10 कुन किनेर अब प्रमोटर त त्यो म्याचिङ गरेको होला, त्यो समस्या भएन किनभने बाहिर सेलर होइन. अर्को छ निर्धन रहेछ, यो पनि म्याचिङ गरेको होला. प्रभु किनेको रहेछ भनेपछि मेजर प्रमोटर ब्रोकरहरू प्रभुको पछाडि पनि लागेको छ तपाईँको चाहिँ. एनआइसी एसियामा पनि लागेको छ. अलमोस्ट 15 प्रभु 3,68,000 किता किनेको रहेछ. एनआइसी तपाईँको चाहिँ 1,00,000 किता तपाईँको किनेको रहेछ. एनएलआइसी तपाईँको 40,000 किता किनेको रहेछ. एलआइसी तपाईँको 21,000 भनेपछि यसले के गर्यो भने तपाईँको चाहिँ होइन, यो प्रमोटरलाई चाहिँ इग्नोर गरिदिनुहोस्. मेजर कुन कम्पनीतिर बढी फोकस छ त होइन, एड्रेस देख्यो. फेरि पनि भन्छु तपाईँ पनि यही गएर किनिहाल्यो भने होइन है, किन्ने त तपाईँको डिसिजनले गर्ने हो कि. तर डिसिजन इन्फ्लुएन्स गर्नको लागि पनि इन्फर्मेसन चाहियो नि त. त्यो इन्फर्मेसन्सहरू यहाँ आइरह हुन्छ. यसरी नै कुन बेच्यो पनि हामी हेर्न सक्छौँ भनेर यसरी छोड्यो हुन्छ. यसरी टप यो भने बुझ्नु भयो है, टप ब्रोकरले टप 10 कम्पनी कुन किन्यो टाइम फ्रेम हेर्नुहोस्. 15 राखियो, अब 6 पनि हेर्न सक्छौँ. यो 6 कुन किन्यो बढी तपाईँ त्यो पनि हेर्न सक्छौँ है. डेट रेन्ज राखेर अब होल्डिङ पनि एकचोटि होल्डिङ गरौँ. अब यो 15 प्रब्लम राख्नु भनेपछि, अब यो 15 कतिवटा ब्रोकरले किने पनि होला बेच्यो पनि होला होइन. बेच्न सक्दैन र होइन, 1 3,00,000 कि त किनेको थियो भोलिपल्ट बेचिसक्यो, त्यो त सकियो नि उसको होल्डिङ होइन. भनेपछि यो टप होल्डिङले के गर्दैछ भने तपाईँको चाहिँ किनेको यो 15 बेचेकोलाई कटाएर बाँकी कति छ त होइन. भनिसकेपछि अहिलेको दिनमा हेर्नुहुन्छ भने 34 र 14 ब्रोकरसँग चाहिँ म्यासिभ प्रभुको छ हेर्नुहोस् यहाँ. अबको दिनमा स्पेसली फेरि पनि भन्छु यो ट्रेडरले काम गर्छ क्या. एक आज सेयर किन्ने 5 बेच्ने त्यस्तोलाई होइन कि, फ्रिक्वेन्टली कारोबार गर्छ नि. अब हेर्नुहोस् अब प्रभुको लागि यो तपाईँको चाहिँ ब्रोकर नम्बर हेर्नुहोस् माथि अलिक माथि यो 34 र 14 फ्लोर सिट चाहिँ तपाईँले सधैँ हेर्नु पऱ्यो. यिनीहरूले धेरै किने छ, यिनीहरूसँग धेरै सेयर छ. अब यिनीहरूले बेच्न ल्यायो भने ट्रेडिङको लागि त त्यो रिस्क भयो नि त, किनभने यिनीहरूले बेच्न ल्यायो भने त डेफिनेटली चाहिँ, किनभने आजको दिनमा यिनीहरूले धानिरहेछ, किनभने यिनीहरूले धानिरहेछ प्राइसलाई होइन. अझ किनिरहेछ भने त झन् राम्रो भयो तपाईँको चाहिँ, तपाईँले झन् राम्रो भएन र. तर अब यिनीहरूसँग धेरै सजिलो छ अनि यिनीहरूले तपाईँको बेच्न ल्यायो भने त बाढी आउन सक्छ नि त होइन. त्यति बेला चाहिँ यो हेऱ्यो भने टप होल्डिङले यो पनि देखाउँछ होइन. लाइफले चाहिँ आज के छ अवस्था देखायो होइन, लाइफमा बेच्न ल्यायो भने देखाइहाल्छ. अनि हिजोको दिनमा कसले एकोमोडेट गरेको छ हरेक यहाँबाट देखिहाल्छ. टोटली डिपेन्ड नहुन्छ, एउटा ब्रोकरबाट किन्यो अर्कोबाट बेच्न पनि सक्छ, त्यो पनि हुनसक्छ. तर हाम्रो एक्जाम्पल भने के रहेछ भने 100 तपाईँको 10 मात्रै त्यस्तो गर्ला एक्जाम्पल त्यो हुनसक्छ होइन, त्यो हुनसक्छ. त्यो कारणले गर्दा मैले 100% फ्याक्ट द रिजल्ट त कहीँ आउँदै आउँदैन तपाईँको है. तर मोटामोटी डेफिनेटली चाहिँ के रहेछ यहाँबाट हामी थाहा पाउन सक्छौँ हुन्छ. अब ब्रोकरको यो पार्ट भयो भनेर अर्को चाहिँ एभरेज प्राइस. अब हेर्नुहोस् है, अब प्रभु के रहेछ भने 34 ब्रोकरले मानस तपाईँको चाहिँ एभरेज कति प्राइसमा किनेको रहेछ. बेसले किन बेच्छ भन्नुहोस् त, अब फाइदा आयो भने होइन. अब उसको एभरेज कस्ट कति रहेछ त तपाईँको 252 रुपियाँ एभरेज कस्ट रहेछ.
प्राइस छ अहिले 259 मान्यो, भोलि गएर तपाईँको 290 पुग्यो, हाई चान्सेस त्यो सबैलाई आउन सक्छ नि होइन। तर उसले 252 एभरेज किनेको छ, प्राइस छ अहिले 200 छ भन्ने बित्तिकै उसको सेलिङतिर भोलि फोकस हुन्छ कि अझै बाइङतिर हुनसक्छ नि, होइन। त्यसले पनि तपाईँको बाढी कतितिर आउन सक्छ, प्राइसले पनि भनिरहनु सक्छ, त्यसले एभरेज प्राइस पनि निकालिदिन्छ अरे, भनेको उसले टोटल कति सेयर किने, कति रेटमा किने, एभरेजले निकालिदिन्छ सबै, यसले पनि आउँछ होइन। सेलिङ प्राइस पनि छ, यसरी सेलिङ प्राइस पनि छ तपाईँको होइन, सेलिङ त्यसले हुन्छ, यसरी हरेक कम्पनीको हामी हेर्न सक्छौँ होइन। अब एक्चुली ब्रोकर भयो, अब स्टक स्क्रिनरमा जाउँ, अर्को हाम्रो अर्को सिक्स सेक्सन छ। अब यसको कन्सर्न भने नि स्क्रिनिङको पार्ट हो होइन, फन्डामेन्टल टप ट्रेड कम्पनीमा नहरू फन्डामेन्टल स्क्रिन। अब स्क्रिनरको कन्सेप्ट भनेको के हो त तपाईँको चाहिँ बेस एन्ड सर्टेन इन्डिकेटर इपिएस भन्यो भने तपाईँको चाहिँ बेस एन्ड इपिएस मेन कुन आउँछ होइन, टप ट्रेडमा नजाउँ, फन्डामेन्टल स्क्रिन टप ट्रेड त कमन पनि कमर्सियल ब्याङ्क फर्स्ट क्वार्टरको नगर है, सबै डाटा इन्ट्री भएको गरौँ, फर्स्ट क्वार्टरको डाटा चाहिँ सबै इन्ट्री भइसकेको छैन, यसमा नगरौँ कि फोको फोर्थ क्वार्टर गरौँ, फोर्थ क्वार्टर गरौँ, सेमै छ मेट्रिक सिफ्ट गरौँ, यहाँ प्रफिट नेट प्रफिट। अब यहाँ धेरै इन्डिकेटर्सहरू छ होइन, धेरै इन्डिकेटर्सहरू छ, जहिले पनि तपाईँको कम्पनीको पर्फर्मेन्स भन्ने दुइटा कुराले हेर्नुपर्छ हुन्छ कि, कम्पनी हिजोभन्दा बढिया छ कि छैन, एउटा पर्सेन्टेजले हेऱ्यो, एउटा अमाउन्टसँग कम्पेयर गर्नुपर्छ है, एउटा तपाईँले नेट प्रफिटलाई गर्नु एनजी, एउटा म्याट्रिक्स मात्र राखौँ नेट प्रफिट चलाउनु होइन, यो चाहिँ के रहेछ भने डेफिनेट चाहिँ जस्तो अहिले तपाईँको चाहिँ यो के रहेछ भने तपाईँको चाहिँ जस्तो यहाँ अहिले नेट प्रफिटलाई मात्र हामीले बेस मान्यौँ र नेट प्रफिटलाई बेस मान्दा के भयो भने तपाईँको चाहिँ इन्डस्ट्री एभरेज तपाईँको चाहिँ अहिले फर्स्ट क्वार्टरलाई बेस मान्यो भने एभरेजमा कम्पनीहरूले 50 करोड रुपियाँ कमाएको रहेछ भन्यो होइन, 50 करोड रुपियाँ कमाएछ भने तपाईँको चाहिँ अहिले 50 करोडभन्दा बढी कमाउने कुन कुन छ त तपाईँको चाहिँ यहाँ देख्यो एनआइपीहरू एभभ इन्डस्ट्री एभरेज, इन्डस्ट्रीभन्दा बढी कमाउने होइन, अनि तल गयो भने इन्डस्ट्रीभन्दा कम कमाउने, यसले के रहेछ भने इन्डस्ट्रीसँग कम्पेयर गर्यो प्रफिटलाई तपाईँको चाहिँ प्लस अनि अरू कम्पनी कम्पेरिटिभली कहाँ छ के भने स्क्रिनिङ गर्न सजिलो भयो, सबै ब्याङ्क आयो, ब्याङ्कमा तपाईँको इन्डस्ट्रीको प्रफिट कति छ प्लस तपाईँको चाहिँ के रहेछ तपाईँको चाहिँ अरूको कति छ पनि हेर्न सकिन्छ होइन। त्यसले नट ओन्ली तपाईँको नेट प्रफिट, यहाँ धेरै म्याट्रिक्सहरू छ, हरेक म्याट्रिक्सलाई बेस मानेर हामी हेर्न सक्छौँ तपाईँको चाहिँ होइन, यसले पर्सेन्टेज हुन्छ है, पर्सेन्टेज यो चाहिँ अमाउन्टमा भयो नेट एनिथिङ प्रफिट प्रफिट रुटिन गर्न जसले एनआइबीको के आयो त सबैभन्दा बढी प्रफिट आयो होइन, प्रफिट आयो तर के रहेछ भने एनआइबीको प्रफिट आयो तर एनआइपीले अस्तिको वर्ष पनि 1 अर्ब कमाथ्यो, अहिले पनि 1 अर्ब कमायो होला, 1 अर्ब भनेको अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा धेरै हो तपाईँको, तर 1 अर्ब पहिला अहिले पनि 1 अर्ब भनेपछि ग्रोथ भयो त, ग्रोथ त भएको छैन नि होइन, भनिसकेपछि तर कतिवटा ब्याङ्कले हिजो 50-40 करोड कमाथ्यो आज 60 कमाएको छ भने त्यो ग्रोथ भएको छ कि छैन तपाईँको होइन, त्यो चाहिँ अमाउन्ट वाइज चाहिँ को लिडिङ छ भनेर देखियो होइन, पर्सेन्टेज वाइज चाहिँ तपाईँको चाहिँ को अगाडि तपाईँको चाहिँ ऱ्यापिडली गइरहेको छ भने देखिन्छ कि, जस्तो यहाँ हेर्नुभयो भने एभरेजमा तपाईँको 72% छ तपाईँको, जस्तो मेगा ब्याङ्कको तपाईँको 394% बढाइदिएको होइन,
अब ने मेगा ब्याङ्कको अब त्यो मर्जरले गर्दा यसो एसेसमेन्ट केस तर मर्जरको के इम्प्याक्ट पनि आएको थियो होइन त्यो चाहिँ पर्सेन्टेजले के भने कुमारी ब्याङ्कको 143% बढेको देख्यो तपाईँको होइन अब यो भन्दा फेरि अर्को वर्ष पनि 143 हुन्छ न सम्झिनु होला तपाईँको भनेर 143 नभएको ठाउँमा 20 आयो भने पनि जस्तो एनआइबीको एक्चुली हेर्नु त एनआइबीको कति हजुर जस्तो जम्मा 17% ल्यायो होइन त्यही कारण चाहिँ अब एनआइबी 17% ग्रो भएको रहेछ अरू ब्याङ्क 30% ग्रोथ भएको छ भने यो कुन राम्रो छ 17 राम्रो कि 30 राम्रो तपाईँको होइन त्यो ग्रोथलाई तपाईँको चाहिँ के भन्छ पर्सेन्टेज त्यसले ग्रोथ भनेको हामी दुईवटा तरिकाबाट हेर्नुहुन्छ एउटा अमाउन्ट वाइज एउटा पर्सेन्टेज वाइज यो चाहिँ हामी यहाँ राख्ने यो चाहिँ नेट प्रफिटको भयो हरेक म्याट्रिक्सको हामी यहाँ हेर्न सक्छौँ तपाईँको डाटा अलिकति नहुनसक्छ है यो किनभने यो फर्मेट इरले तपाईँको चाहिँ हामी मिलाइरहेको छ कि यहाँ तपाईँको हुन्छ अनि यसरी फन्डामेन्टल भ्यालुएसनको भइहाल्यो तपाईँको चाहिँ 142 फन्डामेन्टल भ्यालुएसन भनेको त्यही आउँछ पेगहरू तपाईँको चाहिँ पिजी ग्रोथहरू नै आउँछ तपाईँको चाहिँ भ्यालुएसन भनेर हामीले फेयर भ्यालु निकालेको चाहिँ छैन जुन इन्ट्रिन्सिक भ्यालु भन्छ तपाईँको चाहिँ र त्यो निकाल्ने पनि हामी चाँडै नै आउँछौँ तपाईँको चाहिँ त्यो एउटा सर्टेन भ्यालुएसन भन्छौँ कि तपाईँको चाहिँ भ्यालुएसन निकाल्दामा त्यति नै हुनुपर्छ नट नेसेसरी बेस्ड अन सर्टेन मोडल त्यो एउटा भ्यालुएसन गर्ने त्यो पनि हामी अफर्ड गरिरहेको छौँ र यो चाहिँ जस्ट तपाईँको चाहिँ पिइजी त्यही अघिनको बेस्ड अन द्याट जस्तो अहिले अघि नै मैले भनिहालेँ पिइजी ब्याङ्किङ इन्डस्ट्रीको जम्मा 0.64 रहेछ भनेपछि रिलेटिभली ब्याङ्किङ इन्डस्ट्री अहिले सस्तो कि महँगो सस्तो रहेछ अनि कति कम्पनी 0.64 भन्दा अनि माथि रहेछ हेर्नुहोस् त जस्तो तपाईँको एससिबी तपाईँको चाहिँ एभरेज ब्याङ्क भयो यिनीहरूको रिलेटिभली प्राइस अहिले महँगो छ होइन सस्तो छ होइन तर सस्तो हुँदा पनि यो कम्पनीको प्राइस चाहिँ महँगो रहेछ होइन अब हामी कहाँ हेर्नुहुन्छ भने बुलिस मार्केटमा तपाईँको यो मेजर बुलिस मार्केटमा यो तपाईँको 3 पनि पुगेको थियो इन्डस्ट्री एभरेज होइन रिलेटिभली त्यति बेला प्राइस के रहेछ त महँगो थियो तर महँगो थियो र नै झऱ्यो त्यति बेला 73 सालमा सस्तो भइदियो भयो यो नहुन्थ्यो होला तपाईँको चाहिँ होइन अनि अब अहिले सस्तो छ न भोलि के हुन्छ त बढ्न सक्छ अब भोलि भनेको भोलि नै होइन कि टाइम टेक्स तपाईँको चाहिँ होइन अब यसरी नै हामी इन्सुरेन्सहरूको पनि हेर्न सक्छौँ नकुनु थियो अब आज फन्डामेन्टल्स होइन फाइनेन्स स्टेटमेन्टमा अब फन्डामेन्टल्स हाम्रो के हुन्छ भने एउटा कम्पेरिजन गर्न मिल्छ दुइटाको ब्यालेन्स सिट तपाईँको चाहिँ अनि इन्डिभिजुअली कम्पनीको ब्यालेन्स सिट पनि हेर्न सक्छौँ तपाईँको ब्यालेन्स सिट पिएल होइन जस्तो स्क्रिनरमा त के छ बेस्ट एन्ड सर्टेन इन्डिकेटर्स बढ्यो घट्यो मात्रै हेर्छौँ एउटा इन्डिकेटरले माटेर तर कम्पनीको डिटेलली उसको ब्यालेन्स सिट पिएल सबै हेर्न कि रिसिट्सहरू हेर्न पऱ्यो भने चाहिँ जस्तो अब यहाँ प्रभुको सेलेक्ट गरौँ जस्तो प्रभुको एउटा पियो जस्तो अब यो तपाईँको ब्यालेन्स सिट भयो जुन पब्लिस नै हुन्छ त्यही नै हो पब्लिस नै ब्यालेन्स सिट हो किनभने मैले डिटेल हेर्न पऱ्यो होइन यो हेर्न सक्छ तपाईँको चाहिँ प्रफिट एन्ड लस अकाउन्ट की मेट्रिक्सहरू सबै नै आउँछ तपाईँको चाहिँ यो चाहिँ इन्डिभिजुअली कम्पनीको हामीले यहीँबाट डाटा एनालाइज गरेर सबै नै राखिदिइसक्यो टेयर सिटहरूमा सबै राखिदिइसक्यो तर डिटेली सबै त्यही रिपोर्ट चाहियो भने तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ अनि कम्पेयर गर्न पऱ्यो कम्पेयरमा तपाईँको चाहिँ अहिले मलाई प्रभु र नेपाल ब्याङ्क कम्पेयर गर्न पऱ्यो भने त्यो सर र तपाईँको चाहिँ यहाँ कम्पेरिजन प्रभु र तपाईँको चाहिँ यदि दुइटा कम्पनीको डाटा तपाईँ कम्पेयर गर्न पऱ्यो भने दुइटा कम्पनीको तपाईँको चाहिँ इन्डिकेटर वाइज सबैले आइदिन्छ यहाँ सबै कम्पनी पनि गर्न सक्छ तर सबै कम्पनीको त्यो डाटा उहाँसम्म पुग्छ कि स्क्रोल गरेर किनभने मैले अब प्रभुको गऱ्यो भने एनआइबीसँग पनि गरिदिन सक्थेँ प्रभु गऱ्यो भने कोसँग गर्छु भन्नु त प्रभु गऱ्यो भने मेरो कुनै कुन हुन्छ प्रभुको नबिलसँग कम्पेयर गर्न मिल्छ प्रभुको भने चाहिँ कम्पेरिको कम्पेरिजन प्राइमसँग होला माछा पुसेसँग होला यसरी कम्पेरिजन गर्दा आउँछ आउँदा 21 गर्न मिल्छ तपाईँको त्यो एकदम यता जान्छ कि अनि तपाईँलाई त्यो कुनै हुँदैन त्यसले 2-3 कम्पनी गर्ने त हो त्यो चाहिँ यहाँ के आयो भने सजिलो भयो पेडअप अहिले इन्डस्ट्री पेडअप तपाईँको के रहेछ भने ब्याङ्किङ इन्डस्ट्रीको 8 अर्ब तपाईँको चाहिँ 57 करोड रुपियाँ रहेछ अब प्रभुको पेडअप क्यापिटल कति छ उसको पेडअप क्यापिटल कति पनि आयो इन्डस्ट्री एभरेज पनि आइदियो यहाँ अनि यो पनि आइदियो कि अनि को कहाँ स्ट्यान्ड गर्छ थाहा भइहाल्छ होइन ठिक छ यो यति ठिक छ यतिले हेरौँ अनि अब अर्को छ टेक्निकलमा जाउँ अब टेक्निकलको मैले भन्दा पनि उहाँले भन्नु होला
जस्तो अब टेक्निकलको तपाईँहरू यहाँ धेरैजनाले टेक्निकलको मिल क्लास पनि गर्नुभएको थियो, त्यो मेटा स्टक पनि चलाउनु भयो होला होइन, अब डाटा अपलोड गर्नुपर्ने अब त्यो थर्ड पार्टीको सफ्टवेयर बनाउनुको चाहिँ होइन, त्यो एटिक छ अब त्यसमा डाटा, तर यसमा चाहिँ के रहेछ भने डेफिनेट चाहिँ अब हामी ट्रेडिङ भ्युजको सफ्टवेयर युज गरिरहेको छ, यो लाइभ हुन्छ मार्केट चलाए बेलामा होइन, जो चाहिँ अब सर जति पनि इन्स्ट्रुमेन्ट त्यसमा युज गर्न सकिन्छ सबै नै हुन्छ, अनि त्यसपछि म आउँछु है, अनि तिनवटा अर्को एउटा पार्ट भनेको चाहिँ टेक्निकल पार्ट छ, टेक्निकलको पनि जुन हामी पहिला मेटास्टक चलाउँथ्यौँ त्योभन्दा पनि लगभग एडभान्सै छ यो, सबै टुल्सहरू जुन युज गर्छौँ सबै यहाँबाट पिक्चर चलायो भने त चलाउनु भइहाल्छ, यो सबै टुलहरू इन्डिकेटरहरू सबै राख्नु पाउँछ, प्लस यसमा इन्डिकेटर मात्र होइन कि हामीलाई यसलाई चाहिँ के गरेका छौँ भन्दाखेरि जुन मेटा स्टकमा नभएको चिज हुनुहुन्थ्यो हामीले यसलाई चाहिँ फन्डामेन्टल न्युजसँग पनि लिङ्क गराएको छौँ, भने मतलब जस्तै हामीले हेर्छौँ टेक्निकलमा प्राइसहरू अप एन्ड डाउन भयो भनेर हेर्छौँ होइन, टेक्निकल हेर्ने मान्छेले टेक्निकल टुल त हामी सबै युज गर्छौँ, तर के हेर्न सक्छौँ भन्दा जुन यो इई आइरहेको छ भने मतलब यो दिन यो कम्पनीसँग केही न केही रिलेटेड न्युजहरू चाहिँ नि बजारमा आएको छन् र त्यो न्युज आइसकेपछि कम्पनीको प्राइसेसहरू के भयो त न्युज जुन फ्लक्चुएसन छ, जस्तै तपाईँले यो यहाँ राख्ने पनि ठाउँ हुन्छ कि यो दिन भनेको चाहिँ बुक क्लोजर थियो, बुक क्लोजर भइसकेपछि प्राइस के भयो त घट्यो भन्ने ठाउँ हुन्छ भने जब गर्न अगाडि लिस्टिङ अफ राइट सेयर अफ प्रो भयो झन् झन् प्रोको राइट सेयर लिस्टिङ भइसकेपछि के भयो त कम्पनीहरू बढिरहेछन् घट्नुपर्ने होइन सर, त्यही चिज त यहाँबाट देखिरहेछ है, इन्फर्मेसन भनेको चिज जब यो चिज के हो भन्दाखेरि लिस्टिङ हुन अगाडि नै जहिले पनि हामी हेर्छौँ नि यहाँनिर भएको राइट सेयर यसको इफेक्टको के भयो भने खास सप्लाई त बढ्यो, लिस्टिङ हुनु भने मतलब त झन् त प्रभुको सेयर त सप्लाई बढ्या हो नि, तर यसमा के भइदियो भन्दाखेरि सप्लाई बढे पनि झन् उल्टो कम्पनीको प्राइसेस हेर्नुहुन्छ भने जुन दिन लिस्टिङ गरेको बेला झन् 203 थियो कम्पनी, झन् लिस्टिङ पछि कम्पनीको प्राइस के भयो त झन् 250 बढ्यो, दुइटै चिजलाई चाहिँ हामी कोर्डिनेसन गरेर हेर्न मिल्छ नि, अब यसमा हामी जुन हेर्छौँ पहिला आरएसआई भयो म्याकडी भयो फिबोनाचीहरू भयो सबै टुल राख्न मिल्छ, नयाँ इन्डिकेटर भन्ने छ उनीहरूले चलाउनु भयो भने एकचोटि चलायो भने त्यस्तो गाह्रो छैन, प्लस यसमा फेरि अर्को एउटा विशेषता भनेको चाहिँ अनएडजस्टेड र एडजस्टेड प्राइस छ भने मतलब जुन बोनस पछि र वा राइटको लागि जुन प्राइस एडजस्ट हुन्छ नि प्राइस एडजस्ट हुन्छ प्राइस छ नि त्यो चिजलाई पनि एडजस्टेड र अनएडजस्टेड सबै गरिदिन्छ, अब यो बाहेक अर्को टुल्सहरू तर एकछिन चलाएर जसले टेक्निकली चलाइराख्नु छ मेटा स्टक त्यस्तै नै छ, एकछिन चलाएर हेऱ्यो भने थाहा भइहाल्छ, अनि जुन हामी टेक्निकलमा जुन गोल्डन क्रस र डेड क्रस हेर्छौँ नि मुभिङ एभरेजको त्यो सर्ट गर्न सजिलो होस् भनेर हामीले यहाँनिर टाइप राखेका छौँ 52 weeks गोल्डन क्रस भएको कम्पनीजहरू के छन् सबै लिस्ट आइहाल्छ, रेड क्रस भएको कम्पनीजहरूको लिस्ट पनि आइहाल्छ, त्यसपछि डाइरेक्ट हामीले त्यो ग्राफ हेरिसकेपछि त्यो कम्पनी जुन जुन लिस्टिङ आएछ त्यसपछि त्यो कम्पनीको लागि टेक्निकल एनालिसिस गर्न हामीलाई सजिलो हुन्छ, त्यसै गरी भनेको चाहिँ स्टक अप इन 5 days र स्टक डाउन इन 5 days ओभरअल्ली कम्पनीको प्राइसेस सर्ट टर्म ट्रेडिङ गर्ने बेला कुनै कम्पनीको प्राइस रेगुलरली 5 दिनसम्म बढिरहेछ वा झरिरहेछ भने त्यहाँ केही न केही चिज अचानकले कम्पनीको प्राइसेस आजदेखि बढिरहेछ भने कन्टिन्यूली कुनै पनि कम्पनीको प्राइस बढा बढी गर्दैनन्, 4-5 दिनसम्म बढ्यो भने रिभर्सल हुन्छै हुन्छ,
पाँच दिनसम्म बढ्यो भने त्यो झर्ने चान्सेस हुन्छ भने पाँच दिनसम्म पनि कुनै रेगुलर कम्पनी झऱ्यो भने त्यो बढ्ने चान्सेस हुन्छ नि नट त्यसरी बढिहाल्छ भने होइन कि रेगुलर पाँच दिनसम्म झरिरहेको कम्पनीहरू कुन कुन छ भनेर हामीले हेऱ्यौँ भने यसले लिस्ट देखाइदिइहाल्छ एउटा एउटा कम्पनी हेर्नु परेन कि त्यो लिस्ट चाहिँ एकैचोटि आएछ जस्तै हामीले टप गेनर टप लुजरको हेर्छौँ नि त्यसै गरी चाहिँ कन्टिन्युली अप भएको कम्पनी र डाउन भएको कम्पनीको अनि ट्रेन्डिङ भोल्युम र भोटर आइज अर्को भनेको चाहिँ ट्रेन्डिङ भोल्युम भनेको चाहिँ रेगुलरली कम्पनीको प्राइसेस भोल्युममा चाहिँ धेरै कित्ता बिस्तारै कारोबार बढिरहेछ जस्तै नर्मली हामी टर्नओभर टप टर्नओभर हेर्ने बेला के हुन्छ त भन्दाखेरि जुन कम्पनीको धेरै कारोबार भइरहेको छ त्यो टप टर्नओभरमा आउँछन् तर आज जुन कम्पनी सपोज आज नै 5,000 किता कारोबार भयो बिस्तारै त्यो कम्पनीमा चाहिँ 5,000 भोलि 8,000 किता कारोबार भइरहेछ 10,000 किता भइरहेछ भने किन कुनै कम्पनीमा बिस्तारै भोल्युम बढिरहेछ त भनेको चाहिँ चाहिँ हाम्रो यो ट्रेन्डिङ भोल्युमको लिस्टले चाहिँ नि कुनै कम्पनीमा बिस्तारै ग्रेजुअलले चाहिँ भोल्युम बढिरहेको चिजको मात्र पनि लिस्ट देखाइदिन्छ भने अर्को भनेको चाहिँ भोलाटाइल स्टक कुनै कम्पनीको प्राइस हाई प्राइस र लो प्राइसको ग्यापमा चाहिँ धेरै डिफ्रेन्स भइरहेछन् भने त्यो कम्पनीकोमा चाहिँ सर्टिङ गरेर नि यसरी चाहिँ लिस्ट आउँछ अनि यिनीहरू जुन यो टेक्निकली जुन यो लिस्ट आउँछ नि यसको मतलब कम्पनी किनिहाल बेचिहाल भन्दा पनि त्यो आफ्नो सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यो कम्पनीको जुन नामहरू आइरहेछ त्यो कम्पनीलाई फलो गर्यो भने चाहिँ हामीलाई त्यहाँ अपर्च्युनिटी हुनसक्छन् सर्ट टर्मको लागि किनभने जुन 100 जुन हाम्रो 200 कम्पनी हरेक दिन कारोबार भइरहेको बेला ट्रेडरले कुन चाहिँ सेयर किनेर कुन चाहिँ बेच्ने त भन्दा भन्नको लागि सर्टिङ गर्नको लागि यिनीहरू टुल्सहरूले जहिले यसले मद्दत पुऱ्याउँछन् फ्युचरमा हामी योभन्दा पनि बढी यसमा थप्दै जान्छौँ सो द्याट ट्रेडरले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्ने बेला आफ्नो वाच लिस्टमा चाहिँ यो कम्पनीले हेर्नुपर्छ है भनेर यसले चाहिँ छुट्याइदिन्छन् त्यसको लागि फेरि लास्टमा एउटा हामी टेक्निकल वाच लिस्ट भन्ने पनि राखिदिएका छौँ यो सबैको लिस्टलाई पनि सर्टिङ गरेर चाहिँ अहिले सर्ट टर्मको लागि चाहिँ कुन कुन कम्पनी हेर्दाखेरि हुन्छ त किनेर बेच्छ भन्दा पनि यो कम्पनी वाच लिस्टमा राख है त्यहाँनिर हामीलाई अपर्च्युनिटी हुनसक्छन् अनि त्यो लिस्ट आएकोलाई हामी त्यो कम्पनीको पर्टिकुलर कम्पनीको ग्राफ हेऱ्यौँ भने यसमा कहाँनिर छ त इन्डिकेटरहरू हामी एकैचोटि त 200 कम्पनी हेर्नुभन्दा जुन वाच लिस्टबाट आएको कम्पनीलाई सर्टिङ गऱ्यो भने चाहिँ यसले क्लियर देखाउँछ कि यसमा अपर्च्युनिटी के छ भनेर अनि यही चाहिँ टियर सिटमा पनि हुन्छ यो चाहिँ टियर सिट र त्यसमा पनि हुन्छ अहिले ड्यासबोर्डमा पनि टेक्निकल्ली हुन्छ अब टेक्निकलको त बेसिकली त चार्ट मात्र हो डेफिनेटली र चार्ट पनि रिप्रेजेन्ट हो त्यहाँ धेरै इन्फर्मेसन पनि हुँदैन त्यही चार्टबाट इन्फर्मेसन निकाल्ने हो र त्यो चार्ट बाहेक यो डिफ्रेन्ट इन्फर्मेसन भनेर चाहिँ तपाईँले चाहिँ अब डेफिनेट तपाईँ लेमेन हुनुहुन्छ होइन 200 कम्पनी छ तर कुन कम्पनीमा चाहिँ डेफिनेटली भोलाटिलिटी आइरहेको छ कहाँनिर फोकस गर्दा हुन्छ अनि त्यसपछि त्यसलाई एनालाइसिस गर्ने जुन अब टेक्निकल एनालाइसिस जसले गर्नुहुन्छ सिक्नु भएको छ त्यो त आफ्नो चार्टमा गर्ने छ रहेछ अनि चार्टमा डेफिनेट चाहिँ अब यसलाई लाइन चार्ट हुन्छ तपाईँको चाहिँ सबै इन्डिकेटर्सहरू युज गर्न सकिन्छ अनि चार्ट पनि हाम्रो चाहिँ लाइभ प्राइस त हुन्छ मार्केट ओपन भएको बेला चाहिँ मिनिमम चाहिँ 5 मिनटदेखिको चाहिँ चार्ट बन्छ म्युचुअल फन्ड हुन्छ अर्को ट्याब छ तपाईँको चाहिँ 9th भनौँ तपाईँको म्युचुअल फन्डको डेफिनेटली चाहिँ हामी त म्युचुअल फन्ड तपाईँलाई थाहै छ तपाईँको चाहिँ होइन म्युचुअल फन्डको लागि कस्तो ट्याग लगाइदिएछ भने ब्याङ्कमा पैसा राखेर पैसा कमाउने भन्ने ट्याग लगाइदिएछ डेफिनेटली त्यो भन्न पनि हुँदैन उसले जे राम्रो लाग्छ त्यो गर्छ होइन त्यसरी उसले सबै म्युचुअल फन्डको सेयर किनेर बसायो भने 1 महिनादेखि 1 वर्षदेखि सेयर किनेर बसायो भने अहिले न्याप के हुन्थ्यो होला हाम्रो जस्तो अवस्था भइरहेको छ नि कराउनु होइन रुनु नहाँस्नु भइरहेको हुन्थ्यो होला होइन त्यो हामी पब्लिकको पैसा हो होइन त्यसले गर्दा डेफिनेट म्युचुअल फन्डले अब 6 अर्बको सेयर किनेर बजार बढ्ने पनि होइन हामीलाई त लाग्छ त्यसले सेयर किनिदियो भने बजार बढ्छ जस्तो नै लाग्छ होइन किनभने हामी हाम्रो गल्ती हेर्दैनौँ उसलाई देखाउँछौँ त्यति मात्र हो भनेर त्यही कारण डेफिनेट र म्युचुअल फन्डले के गरिरहेको छ उसको डिसिजन छ उसको एनालाइसिस छ जे छ गर्छ होइन नकिन्ला 12 अर्ब रुपियाँ पैसा छ 12 अर्ब नै ब्याङ्कमा राख्ला अहिले उसलाई त्यो 12% रिटर्न पनि बेस्ट लाग्न सक्छ होइन भोलि गएर तपाईँको चाहिँ 12 अर्बकै सेयर पनि किन्ला त्यो उसको चोइसको कुरा हो हामी केही पनि नभनौँ तर उसले के गरिरहेछ होइन उसले के गरिरहेछ अब उसले के गरिरहेछ फेरि पनि किन उसले के गरिरहेछ फलो गर्नु पऱ्यो कि होइन साँच्चै भन्छन् उसले गरेको जस्तो फलो गरेको भए एटलिस्ट आज धेरैजना लसमा हुँदैन होइन किनभने उसले गएको 2 वर्षदेखि नै धेरै पैसा ब्याङ्कमा राख्नु थाल्यो हो कि हामीले पनि राखिरहेको के हुन्थ्यो अहिले होइन त्यो त रिजल्ट अहिले छ के त होइन त्यही गर्दा उसले गाली पनि नगरौँ केही पनि नगरौँ उसले के गरिरहेको छ हेर्ने किन हेर्ने भने उसँग 13-12-13 अर्ब रुपियाँ फन्ड छ
बाह्र तेह्र अरब रुपियाँ सेयर मार्केटमा लगानी गर्नको लागि राखेको फन्ड छ भनेपछि बाह्र तेह्र अरबले हाम्रो मार्केटलाई जमाएको के गर्न सक्छ त डिरेक्सन नदेला तर फ्लो एउटा तपाईँको फ्लो गर्न सक्छ फ्लक्चुएसन गराउन सक्छ भनेपछि त्यसले के गर्छ हेर्न सकिन्छ किनभने त्यसले हरेक महिना रिपोर्ट निकाल्छ होइन त्यही गर्दा चाहिँ अनि अब किन हेर्ने त म्युचुअल फन्डले जे छैन जे बेच डजन्ट म्याटर होइन र तर किन हेर्ने त उसले के गरिरहेको छ भन्छ कि अनि त्यो हेर्नको लागि पनि अब रिपोर्ट त निकाल्छ हरेक महिना निकाल्छ यत्रो लामो रिपोर्ट निकाल्छ 13 म्युचुअल फन्ड छ निकाल्छ अब के बुझ्ने त्यसबाट अनि किने हुन्छ 70 कम्पनी किने हुन्छ 70 कम्पनी म किन्न सक्छु त सक्दिनँ नि होइन त्यही कारण चाहिँ हामीले अब यहाँबाट उसले के गरिरहेछ र कुन कम्पनीमा बढी फोकस गरिरहेछ त्यो हेर्छ र अनि कुन बेच्यो हरेक महिना कुन बेच किन्यो त्यो पनि आउँछ होइन जस्तो अब अहिले हामी कहाँ लेटेस्ट निकालेको भनेको डाटा कुन आश्विनको निकालेको होइन कार्तिकको आएको छैन तपाईँको चाहिँ होइन भर्खर त आज कार्तिक सक्यो मङ्सिर भयो भने चाहिँ डेफिनेटली 10 आउँछ 10 आइसकेपछि अपडेट भइहाल्छ होइन जे भए पनि किनभने हरेक दिन के गर्यो हामीलाई कन्सर्न पनि छैन एभरेजमा के गरिरहेछ अनि म्युचुअल फन्डको पोर्टफोलियोको हेऱ्यो भने जहाँसम्म मैले स्टडी गरेको तपाईँको मुभमेन्ट भनेको चाहिँ हामी चाहिँ बरु गर्छौँ आज किन्यो एक हप्तापछि बेच्यो गर्छौँ तर त्यो उसको त्यो किन्ने बाइङ सेलिङ एकदम ग्रेजुअल छ कि तपाईँको एकदम स्लो छ भनेपछि बेसिकली उसको फोकस लङ टर्ममै छ तपाईँको लङ टर्ममै छ देखेको भनेपछि एक महिनाको डाटा आएन अनि हामीलाई काम लागेन पनि नभनौँ जस्तो आश्विनको हेरौँ जस्तो अब अहिलेको दिनमा म्युचुअल फन्डको हरेक म्युचुअल फन्डको आश्विनमा तपाईँको चाहिँ हरेक अगाडिको महिनाकोमा छ उसको सेयरमा कति गऱ्यो डिभेन्चरमा कति गऱ्यो यो सबै नै छ यो त अब त्यो रिपोर्टमा निकालेको नै हो यहाँ सजिलोसँग हेर्न सक्छ तपाईँको चाहिँ हरेक उसको अनि इन्कम जस्तो टप बाइज हेर्नु सिटिजनको ए टप बाइज हेर्नु टप वाइज भनेपछि उसले तपाईँको चाहिँ कुन कुन किने त आश्विन महिनामा तपाईँको चाहिँ यहाँ टप 10 कम्पनी आउँछ होइन अब फेरि हुन्छ मैले सिटिजनले के किने पनि कन्सर्न भएन मैले एभरेजमा सबैले के किने पो कन्सर्न भयो त होइन अनि तपाईँलाई लाग्छ तपाईँलाई 13 सिटिजन इज बेस्ट एकदम राम्रो गरिरहेछ भनेपछि तपाईँ सिटिजनको मात्र हेर्नु पऱ्यो उसले के किनिरहेछ हुनसक्छ नि हामी 10 इन्भेस्टर छौँ तपाईँले उहाँको मात्र इन्भेस्टमेन्ट डिसिजन राम्रो लाग्न सक्छ नि त भने तपाईँले त उहाँको डिसिजनलाई फलो गर्नु पऱ्यो नि त 10 गरेर पनि नहुनसक्छ तपाईँको भनेपछि उहाँको मात्र पनि हेर्न सक्यो 10 कम्बाइन पनि हेर्न सक्छ कि भनेपछि यहाँ चाहिँ 10 इन्डिभिजुअल हेर्न सक्यौँ प्राइस र अब फाइनल सेकेन्डमा छौँ सेकेन्डमा चाहिँ तपाईँको चाहिँ जुन यो हाम्रो वेबसाइटमा पनि छ न्याप उसको न्याप विकली न्यापहरू सबै नै यहाँ छ त्यो त वेबसाइटमा छ यसलाई पनि जाउँ अर्को छ स्टक होल्डिङ भनौँ स्टक होल्डिङमा अब होल्डिङ अन्डर म्युचुअल फन्ड भइसकेपछि अब प्रभु अहिले प्रभु चाहिँ आश्विनमा कोसँग बढी रहेछ त होइन भइसकेपछि प्रभु कोसँग ब्याङ्क रहेछ भन्ने बित्तिकै सबैभन्दा धेरै तपाईँको सिटिजन म्युचुअल फन्डसँग 26,000 किता छ लक्ष्मी इक्विटीसँग तपाईँको सरी यो सर्टिङ गरिदिन्छ है टोटल म्युचुअल फन्डसँग अहिले 1.5 लाख किता रहेछ प्रभुको 1.5 लाख कितामा सबैभन्दा बढी भनेको तपाईँको चाहिँ लक्ष्मी इक्विटीको 61,000 किता रहेछ होइन भइसकेपछि कोसँग बढी छ क्या तपाईँको चाहिँ होइन यो पनि छ हजुर आश्विनको छैन आश्विनको कार्तिकको आएको छैन कार्तिकको रिपोर्टै निकालेको छैन यसो अर्को यसरी हरेक कम्पनीको कोसँग बढी छ पनि हेर्न सक्छौँ अनि होल्डिङ स्टक होल्डिङ भित्र जाउँ मन्थली होल्डिङ भयो अरे इन्डस्ट्री होल्डिङ बाइक सेलिङ पनि पर्ला है अब यसमा चाहिँ के गर्छ इन्डस्ट्री होल्डिङमा के देखिन्छ भने चाहिँ आश्विनमा तपाईँको चाहिँ आश्विनसम्म उसको पोर्टफोलियो के छ भनेर देखिन्छ यसमा अब यो आश्विन महिनामा उसले के देखिन्छ भने चाहिँ ओभरअल है 13 सम इन्डिभिजुअली त हेर्न सकिहालिन्छ तपाईँको चाहिँ 13 म्युचुअल फन्डमा चाहिँ टोटल उनीहरूले आश्विन महिनामा के किन्यो त तपाईँको चाहिँ हामी यो कसरी निकाल्छौँ भने हामीले तपाईँको चाहिँ उसले रिपोर्ट निकाल्छ नि त होइन हामीसँग एक महिना अगाडि पनि डाटा छ अनि यो महिनाको पनि डाटा भइसकेपछि यसमा के थप्यो त के घट्यो के थप्यो त थाहा भएको छैन हामीलाई होइन यो सिस्टमलाई थाहा हुन्छ हामी इन्डिभिजुअल हेर्न थाल्यो भने त त्यो सम्भव हुँदैन होइन भनेपछि टप 10 तपाईँको कुन कुन कम्पनी किनेको रहेछ भने चाहिँ त्यो लगाउँछ भनेपछि अब यो माथि सबैभन्दा बढी किनेको भने लक्ष्मी इक्विटी फन्ड किनेको रहेछ तपाईँको चाहिँ होइन यसले चाहिँ क्वान्टिटी अनुसार रेटिङ गरिदिन्छ है अमाउन्ट वाइज होइन अब एउटा म्युचुअल फन्डले अर्को म्युचुअल फन्ड पनि किन्न सकिन्छ होइन त्यसले अब हामीलाई म्युचुअल फन्डसँग कन्सर्न भएन अर्को नेपाल ब्याङ्क किनेको रहेछ अब नेपाल ब्याङ्क माइट बी एफपिओले गर्दा आएको हुनसक्छ
एफयुएले तपाईँको चाहिँ थप्या छ नि, म्युचुअल फन्डले धेरैले किनेको छ तपाईँको चाहिँ एफयुएको आ पनि हुन्छ. अर्को छ म्युचुअल फन्डै रहेछ, फोर्थमा नि म्युचुअल फन्ड, फिफ्थमा सिक्समा यिनीहरू कामै म्युचुअल फन्ड किन्नु थाल्छ होइन. यो आइपिओको के विषय लगाएको होला तपाईँको यो पनि आइपिओको भनेपछि त्यस्तो लिस्टेड कम्पनी एक्टिभ कम्पनी किनेको चाहिँ आश्रममा देखिएन, म्युचुअल फन्डले देखिएन तपाईँको होइन. एउटाले अर्को म्युचुअल एउटा म्युचुअल फन्डले अर्को म्युचुअल फन्ड किन्नु भनेको रिलेटिभली त्यो लो रिस्कको लागि किने हो कि. यो नेपाल ब्याङ्कको आएको भनेको त्यो एफयुएको होला भनेपछि त्यस्तो किनिएको चाहिँ देखेको छैन है. माइक बिर्ता भन्दा बेचेकोमा त हुन्छ नि सेलमा भनेपछि अब यहाँ पनि म्युचुअल फन्ड नै बेचेको छ भनेपछि यो भनेको एउटाले अर्कोलाई भिडायो, अर्कोले अर्कोलाई भिडायो, त्यही गरिरहेको छ म्युचुअल फन्डले होइन. त्यही नै देख्यो कम्पनी कुनै छ हेर्नुहोस् त, यहाँनिर देख्यो एनएमबी देख्यो 1,59,000 किता बेचेको देख्यो तपाईँको चाहिँ 1,59,000 किता होइन. एक महिनाभन्दा अगाडि होइन नेपाल ब्याङ्क पनि बेचेको 62,000 तर नेपाल ब्याङ्क बढी किनेकै छ तपाईँको चाहिँ होइन. भनिसकेपछि खासै त्यस्तो देखिएको छैन है. हिमालयन तपाईँको बेचेको रहेछ 39,000 किता होइन. तर के रहेछ भने कहिले कहीँ कस्तो आउँछ भने टप 10 तपाईँको लिस्टेड कम्पनी आइदिन्छ कि होइन. अब माइपी कार्तिकमा सिनेरियो चेन्ज भएको हुनसक्छ होइन. त्यसले गर्दा डेफिनेट चाहिँ म्युचुअल फन्डले पनि कुन किन्यो कुन बेच्यो होइन, कुनै बेला हामीलाई कन्सर्न हुने क्या भनेपछि अब हामीलाई चाहिँ तपाईँको एक्टिभ सेयरहरू किन्यो भने के हुनसक्छ त. जस्तो तपाईँको चाहिँ अब एनएमबी किन्न थाल्यो, नेपाल ब्याङ्क किन्न थाल्यो, प्रभु किन्न थाल्यो होइन, पो हुन्छ नि. किनभने ठुलोले किन्नु भनेको के हो भन्नुहोस् त, ठुलोले किनेर के बुझिन्छ भन्नुहोस् त. ठुलोले सेयर किन्न प्रभु किन्न थाल्यो अहिलेको के देखिएर छ भने तपाईँको चाहिँ अस्ति इनएसियामा एसियामा नै देखियो बायर ब्रोकर चाहिँ लिमिटेड हुने ठुल्ठुलो अमाउन्ट अनि छरिएर बेच्ने, यसले के देख्यो बुझिन्छ. अथवा एउटैबाट धेरै बेच्ने अनि छरिएर किन्ने, पहिलाको लागि पहिलाको केसमा जाउँ, लिमिटेड ब्रोकरले किन्यो भनेको लिमिटेड क्लाइन्टले किनेको हो अनि धेरैजनाले छरिएर बेच्यो जुन हामी ब्रोकरकोमा देखिन्छ नि तपाईँको, यसले के बुझिन्छ त. पछि ठुलो इन्भेस्टर्स आर बाइङ, स्मल इन्भेस्टर आर सेलिङ. अनि तपाईँले जहिले पनि सुन्नुभयो होला कुनै पनि मार्केटमा ठुलो माछाले सानो माछालाई खानिनौ होइन. अनि जब ठुलो बायरले किन्छ नि एटलिस्ट प्राइस चाहिँ त्योभन्दा तल नझर्ला है. झरिहाल्यो भने पनि ठुलो बायरको क्यापेसिटी हुन्छ किन्ने के होइन. सो द्याट तपाईँको चाहिँ प्राइस चाहिँ टिक्ला भन्ने कन्सर्न होइन. तर तपाईँको डेफिनेटली त्यो क्यापेसिटी सानोसँग नहुनसक्छ भन्छ कि. त्यसले गर्दा चाहिँ डेफिनेटली के छ भने म्युचुअल फन्डको केसमा के रहेछ त, आज तपाईँको 5 करोडको किनिदियो, भोलि तल आयो भने फेरि 5 करोड किन्न सक्नै सक्दैन उसले, हामी सक्छौँ सक्दैन नि होइन. त्यसले चाहिँ उसको टाइप टप बायर टप सेलर अब आएको छ कि अब यसमा चाहिँ के देखायो भने इन्डस्ट्री सेक्टर होल्डिङ भनिसकेपछि यहाँ के देख्यो भने म्युचुअल फन्डले 13 अहिले 33% तपाईँको चाहिँ आफ्नो इन्भेस्टमेन्ट तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा लाग्दो रहेछ 33% होइन. भनिसकेपछि अहिले सबभन्दा बढी ब्याङ्किङ सेक्टरमा छ. अर्को धेरै भनेको 11% भनेको लाइफ इन्सुरेन्समा छ तपाईँको चाहिँ तल होइन. अनि 13% भनेको डेफिनेट छ माइक्रो फाइनेन्समा रहेछ. अब ब्याङ्किङमा पनि 28 ब्याङ्क छ, 27 ब्याङ्क छ. कुन कुन ब्याङ्कमा बढी इन्भेस्टमेन्ट छ एक्चुअली हेरौँ भनेपछि सबैभन्दा बढी इन्भेस्टमेन्ट भनेको तपाईँको चाहिँ 10 लाख कितै रहेछ तपाईँको चाहिँ नेपाल ब्याङ्कमा छ होइन. नेपाल ब्याङ्कमा एनएमबी ब्याङ्कमा रहेछ 8 लाख किता होइन. अब यो दुइटै एफयुएले गर्दाखेरि म अलिकति बढी आएको तर जे भए पनि लगानी त गरेको छ नि छैन यिनीहरूले होइन. लगानी त गरेको छ नि एफयुएमा भन्नु त उसले के एनालाइसिस गरेर लगानी गरेको त हो नि तपाईँको चाहिँ होइन. भनिसकेपछि डेफिनेटली नो डाउट यिनीहरूले डेफिनेटली यो दुइटा ब्याङ्कलाई किनभने यिनीहरूको पुरानो अहिले यसमै गएर फागुनतिरको डाटा हेर्नुहोस् यो कम्पनी थिएन. यिनीहरूले यो 2-3 महिनामा एकुमेन्ट गराएको एफयुएमा मात्रै गरेको छैन मार्केटबाट पनि उठाएको छ. यहीँबाट देखिन्छ क्या तपाईँको होइन. एफयुएमा आएको भनेको अस्तिको महिनाको मात्रै एड्रप भयो, त्योभन्दा अगाडिको किनेको छ कि. जस्तो एनएमबी चाहिँ एनएमबी हेर्ने हो भने त डेफिनेटली यिनीहरूले यो 2-3 महिनामा धेरै नै किनेको देखिरहेको छ तपाईँको चाहिँ होइन. पैसा जस्तो एभरेस्ट ब्याङ्क मैले हेर्थेँ भने गत वर्ष 12 महिना टप ब्याङ्कमा तपाईँ एभरेस्ट थियो, एभरेस्ट थियो तपाईँको टप इन्भेस्टमेन्ट. तर एभरेस्ट अहिले के देख्यो त, घटी पनि राख्छ तर एभरेस्ट भन्दा पनि अरू प्रायोरिटी चेन्ज भयो कि भएन तपाईँको देखिने तपाईँको ठुलो इन्भेस्टरले के गरे तपाईँको होइन. किनभने एभरेस्ट हिमालयन अब नबिल त छैन छैन, नबिल थियो, नबिल त छँदै छैन तपाईँको होइन. नबिल नराम्रो ब्याङ्क भने होइन कि, नराम्रो भने होइन तर यिनीहरूको प्रायोरिटीमा परेन. स्यान्डा चार्टर नराम्रो ब्याङ्क हो त, सबैले स्यान्डा चार्टर नराम्रो हो त, 20% दिँदा नराम्रो होइन नि. एउटा हो कमाइ, रिलेटिभली कमाइ राम्रो होइन भन्छु म ठिक छ होइन. तर अरू पार्टमा हेर्ने हो भने सबभन्दा स्ट्रङ्गेस्ट ब्याङ्कमै भन्छु कि तपाईँ होइन. रिक्स पनि त हेर्नु पऱ्यो तपाईँलाई, तपाईँ त सेफेस्ट ब्याङ्क हो तर इन्भेस्टमेन्टको लागि नहोला, तर ब्याङ्क चाहिँ सेफ हो. आज हाम्रो अर्थतन्त्र डुब्यो भने यहाँनिर सबैभन्दा रेजिस्ट गर्ने स्यान्डा चार्टर बच्छ क्या सबभन्दा, धेरै लोनै दिएको छैन
भनेपछि डेफिनेट चाहिँ के रहेछ भने हामी प्राइस एकातिर छ, कम्पनी एकातिर छ, अब लगानीकर्ता डेफिनेटली हामी फेरि कम्पनी सेयरसम्म मात्र भनेर पनि भएन, हामीलाई रिटर्न पनि आउनु पऱ्यो, हामी रिटर्न फोकस पनि हुनु पऱ्यो, र ठुलो लगानीकर्ताले कहाँ गरिरहेको छ, ब्याङ्कमा कहाँ लगानी गरिरहेको छ भनिसकेपछि अब मैले पनि मेरो चोइस पनि यहाँ हुनसक्छ कि मेरो चोइस पनि यहाँ किन्नुहोस् भने होइन चोइस हुनसक्छ यहाँ तपाईँको भनेर यसरी जाउँ तल जस्तो अब लाइफ इन्सुरेन्समै जाउँ, लाइफ इन्सुरेन्समा टप कसलाई फोकस रहेछ त भनेपछि लाइफमा सबभन्दा बढी फोकस छ एनएलआइसी, नो डाउट इट्स अ लिडिङ कम्पनी भनेर भनेपछि अब एनएलआइसीमा म्यासिभ लगानी गरेको छ हेर्नुहुन्छ भने तपाईँको चाहिँ 2,92,000 किता, त्यसपछि सेकेन्डमा 1,00,000 किता छ एनएलआइसीमा छ, बेस्ट कम्पनी भनेर अब अहिलेको दिनमा अब भनिसकेपछि अब तपाईँले सजिलो भयो कि लाइफ इन्सुरेन्समा जाने कहाँ जाने होइन, अनि कहाँ जाने अनि त्यहाँ किन जाने भने त अब तपाईँले रिपोर्टहरू सबै हेर्न परेन परेन तपाईँको चाहिँ होइन सजिलो भयो होइन, यसरी हरेक सेक्टर वाइज तपाईँको कहाँ रहेछ भनेपछि यसले के देखायो त 33% कमर्सियल ब्याङ्कमा लगानी गर्नु भनेको म्युचुअल फन्डले तपाईँको चाहिँ के बुझ्यो भन्नुहोस् त अब के बुझ्यो किनभने 33% भने ठुलो फन्ड होइन आफ्नो पोर्टफोलियो हो, यसले के बुझ्यो त रिलेटिभली लो रिस्क सेक्टरमा बढी फोकस हो कि होइन, अहिले प्लस कमर्सियल ब्याङ्कले अलिकति रिलेटिभली लो रिस्क पनि भनिरहेको कि होइन होइन भनिसकेपछि अब तपाईँले आफ्नो पोर्टफोलियोमा लो रिस्क अलिकति पोर्टफोलियो बनाउन चाहनुहुन्छ भने कमर्सियल ब्याङ्कको होल्डिङ बढाउनु पऱ्यो, अब अलिकति बढी रिस्कको पोर्टफोलियो बनाउन चाहनुहुन्छ भने कमर्सियल ब्याङ्क घटाएर इन्सुरेन्समा बढी जानुपर्छ होला हुनुहोस् नि तपाईँको चाहिँ होइन ठिक छ, अथवा माइक्रो फाइनेन्समा बढी जानुपर्छ होला ठिक छ, यसरी तपाईँको सेक्टर वाइज होल्डिङ पनि हामी देख्छौँ होइन बाइसेल लिस्ट भइहाल्यो तपाईँको होल्डिङ अन्डर म्युचुअल फन्ड भनेको जाउँ, होल्डिङ अन्डर म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने चाहिँ जस्तो अब अहिले ओभरअल इन्डस्ट्री देख्छौँ तपाईँको यो बाइसेल लिस्ट आयो होल्डिङ अन्डर यो चाहिँ कम्पनी वाइज अघि नै पनि हेरिसक्यो तपाईँको चाहिँ डेफिनेट चाहिँ हरेक कम्पनी वाइज कोसँग बढी छ भनेर यो यति नै हो भने एटलिस्ट यतिले के एक क्लिकमा हामी तपाईँको जुन म्युचुअल फन्डको 13 अर्बको फन्ड छ कहाँ गइरहेको छ देखिन्छ यसमा फाइनेन्सियल्स भन्ने छ तपाईँ यो फाइनेन्स जस्तो अहिले अहिले के देखिएको छ भने डेफिनेट चाहिँ फन्ड म्युचुअल फन्डको तपाईँको चाहिँ के देखियो भने जम्मा 6 अर्ब 36 करोड रुपियाँ तपाईँको चाहिँ अलमोस्ट 50% जति सेयरमा लगानी गरेको छ, इट क्यान बी प्राइमरी गरी बन्ड एन्ड डिभेन्चरमा 3.5% लगानी गरेको छ होइन, र इन्भेस्टमेन्ट तपाईँको चाहिँ इन्भेस्टमेन्ट इन आइपिओमा तपाईँको 2% छ, अनि फिक्स इन्कममा 12% राखिरहेको रहेछ, अब नियमले भन्छ 10% भन्दा बढी राख्न पाउँदैन, अब यो मैले भन्दा अनि धितोपत्रले हेर्ने हो होइन, किनभने म्युचुअल फन्डले क्लियरली लेखाएको छ म्युचुअल फन्डको एक्टमा हेर्नुहोस् 10%भन्दा बढी उसको फन्डको लगानी गर्न पाउँदैन, तर 12.69 गइरहेछ भने त्यो पैसा त्यो त अब मैले भन्दा पनि धितोपत्रले भन्ने हो होइन, अनि अर्को छ ब्याङ्क ब्यालेन्स भनेर यो सेभिङ अकाउन्टमा राखेको त हो, सेभिङ कलमा होला होइन तपाईँको चाहिँ राखेँ 31% हुन्थ्यो, डेफिनेटली यो दुइटालाई जोड्ने हो भने त डेफिनेटली अब तपाईँको चाहिँ 45% पैसा त ब्याङ्कमै छ तपाईँको होइन, भनेपछि जुन दिन यो घट्न थाल्छ नि भन्नुहोस् डेफिनेट चाहिँ मार्केटमा चाहिँ संस्थागत ल नट ओन्ली म्युचुअल फन्ड के म्युचुअल फन्डले अरू संस्थाले पनि लिएर छिर्छ होइन, त्यही भएर चाहिँ अरू संस्था छिर्यो कि छिर्यो नि त थाहा हुँदैन होइन, तर तपाईँको चाहिँ इनर छिरेको थाहा हुन्छ नि हुँदैन होइन, अनि एकैचोटि एक महिनामा छिर्ने हुने नै होइन, यसलाई ट्र्याक गर्नुहोस् न कसरी अब यो बेचेर फेरि यो बढिरहेछ कि त होइन, त्यो पनि अझ नराम्रो भयो होइन, यो बढिरहेछ अनि यो त बढ्न त सेयर प्राइस बढेर पनि बढ्न सक्छ होइन, तर यो क्यास घटिरहेछ भने त डेफिनेटली गयो त यहीँ गयो नि त होइन, त्यो पनि हेर्न सकिन्छ तपाईँको चाहिँ हुन्छ, अब अर्को छ नेप्सियन इकोनोमी तपाईँको चाहिँ म नेप्सियन इकोनोमी हो नेप्सियन इकोनोमीमा इयरली स्ट्याटिक्स हुन्छ यहाँ धेरैसम्म सबैमा जाँदिनँ तपाईँको चाहिँ इकोनोमी रिलेटेड कुरा छ नेप्सियन इयरली नेप्सियन स्ट्याटिक्स इयरली नेप्सियन स्ट्याटिक्स त्यो र पब्लिक डिसिया प्रोग्राम अरू सबै भन्दै गर्दै जस्तो यो चाहिँ हामीले 2057 हरेक वर्षको हाई लो क्लोज आएको छ है हाई लो क्लोज है, अब यहाँ हेर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने
यो हरेक वर्ष तपाईँको के यो त हुन त अघि नै स्टक आउटलुकमा पनि आइसक्यो कुन महिना बढेको छ भनेर यहाँ हुन्छ नि जस्तो धेरै बढेको हाम्रो यो जुन जुलाईको टाइममा देख्छौँ कि यो जुन हाई ग्रेड भएको छ नि फिजिकल इयर हाई यो फिजिकल इयर हाई कुन डेटमा भएको छ नि छ कि नभए होइन हरेक वर्षको कुन मन्थतिर भएको छ पनि हामी देख्छौँ कि नर्मली तपाईँको त्यो जुन जुलाईतिर तपाईँको हाई बढी ग्रेड भएको छ कि इयरली हाई होइन बाह्र महिनामा हुनु त अब जुलाईमा बढ्छ भनेर हामीले देखिहाल्यो तपाईँको चाहिँ होइन तर एक्ज्याक्टली त्यहाँ चाहिँ जुलाई एभरेजमा आयो तर यहाँ चाहिँ एक्ज्याक्टली कुन डेट नै ऊ आउँछ भने चाहिँ हामीले चाहिँ के गर्छौँ नि यसले के देखाएको चाहिँ हरेक वर्षको हाई लो क्लोज कुन भइरहेको छ यसले के गर्ने डेफिनेट हिस्टोरिकल हिस्ट्री हामीलाई थाहा हुन्छ तपाईँको चाहिँ होइन अर्को पब्लिक इस्यु अप्रुभल जस्तो चाहिँ जस्तो यो पब्लिक इस्यु अप्रुभल भनेर के रहेछ भने यो कम्पनीहरूले आइपिओ राइट निकाल्नको लागि कहाँबाट अप्रुभल लिनुपर्छ नेप्सेको धितोपत्र प्रमोटर सेयर बेच्नको लागि लिन परेन र पब्लिकलाई सेयर होइन पब्लिक इस्यु भन्ने बित्तिकै धितोपत्रबाट अप्रुभल लिनुपर्छ पछि धितोपत्रबाट अप्रुभल लिनुपर्छ भने तपाईँको चाहिँ धितोपत्रले एउटा स्याटेक्स निकाल्छ हरेक वर्ष कति अप्रुभल दियो है 173-174 डटेर है 173-174 के देखियो भने तपाईँको चाहिँ अलि यता 73-74 र तपाईँको चाहिँ 74-75 भनौँ अहिले 73-74 मानौँ यहाँ माथिबाट हेर्नुहुन्छ भने एकदम थोरै छ जम्मा 10 अर्बको एप्रुभल 6 अर्ब 2 अर्ब 13 अर्ब 8 अर्ब 14 अर्ब 24 अर्ब होइन भनेपछि तर एकै वर्ष 73 अर्ब भनेपछि बाढी यहाँबाट आयो क्या तपाईँको भनेपछि त्यो वर्ष यो फेरि 100 रुपियाँमा हिसाब हो मार्केट प्राइस 100 रुपियाँमा भनेपछि तपाईँको 73-74 67 अर्ब यो 67 भनेको गत 5 वर्षमा सरी 15 वर्षमा नआएको एप्रुभल 1 वर्षमा आयो तपाईँको पछि त्यो 1 वर्षमा सेयर थप्यो हो कि नि त बढी होइन अनि अर्को वर्ष तपाईँको 53 अर्ब भनेपछि तपाईँको अलमोस्ट 1 खर्बभन्दा बढीको त सेयर भनेको तपाईँको यो हाम्रो यो यो 2 वर्ष यो 23 वर्षमा पनि नआएको सप्लाई अस्ति 2 वर्षमा आयो तपाईँले देख्नुभयो नि 2 अर्बको सेयर 8 अर्ब पुगेको होइन र 2 करोड कितामा 6 करोड किता थप्यो होइन र 2 वर्षमा तपाईँको चाहिँ भनेपछि बजार किन घट्यो यही नै छ कि यही किन यही हो मेन रिजन सप्लाई बढ्यो बाढी यसरी आएको कि सेयरको कसले रोक्नु तपाईँ हामीले तपाईँको चाहिँ किनेर सकिन्छ र तपाईँको चाहिँ होइन यही नै रिजन हो कि तपाईँको त्यही गर्दा चाहिँ अब यो वर्ष चाहिँ एउटा पोजिटिभ भएन अब यो रोक्यो अब यो रोक्यो अब चाहिँ एकदमै किनभने रोक्यो किनभने अब तपाईँले देख्नुहुन्छ तपाईँको आइपिओ त छ राइटको छ तपाईँको छैन छैन एउटा पोजिटिभ पार्ट अब सकियो कि अब सोर्स अब डिमान्ड बढ्ने हो हिजो दिनमा सप्लाई आएको आएको थियो डिमान्ड घटिरहेको थियो अथवा डिमान्ड थिएन अब चाहिँ डिमान्ड के भयो त सप्लाई रिमेन द सेम सप्लाई धेरै बढ्दैन तपाईँ यो बढ्दैन त्यही गर्दा चाहिँ बजार एउटा झर्यो रिजन यो दुइटा पनि हो भन्छौँ यत्रो म्यासेभ सप्लाई आइदियो अनि म्यासेभ सप्लाई हुनु सेयर सङ्ख्या धेरै बढ्यो अनि तपाईँको चाहिँ बजार घट्यो त्यसले गर्दा यो डाटाहरू पनि हेर्नुपर्छ कि कसरी बजारमा सप्लाई आइरहेको छ किनभने अब चाहिँ देखिनु भयो हाम्रो साइडमा जानुहोस् त्यहाँ इस्यु एक्जिस्टिङ इस्यु हुने सेक्सन छ राइट पनि देख्दिनँ कुनै पनि एउटा फाटा दुइटा एक दुईवटा राइट त मार्केटले एडजस्ट गरिहाल्छ नि किन नयाँ नयाँ आइरहेको हुन्छ नि तर त्यहाँ 20-30 कम्पनीको एकैचोटि राइट आउनु थाल्यो भने अब राइट भनेको फेरि पनि हुन्छ ब्याङ्कको आउँदैन होइन अनि रिलेटिभली के बोनस आउने हो बोनस त एडजस्ट गरिहाल्छ होइन अनि राइट आयो भने त्यो 1:1:2 त्यो लघुवित्तको आउने हो लघुवित्तको कति नै पुरी हुन्छ त्यो एउटा बेस्ट पार्ट भनेको अहिले आइपिओ पनि धेरै छैन अब आइपिओ त 10 कि 3 दिनतिर इम्प्याक्ट नगर्ला हप्रत पनि धेरै छैन अक्सन पनि छैन होइन हिजोको दिनमा हेर्नुहोस् न कहाँ सेयर किन्ने त भने चाहिँ बजार हुँदा सस्तो अक्सन नपाइन्छ किन बजारमा किन्छ अक्सन त त्यहाँमा पैसा छैन कहाँ सेकेन्डरीमा किन्ने राइट हाल्नु परेको छ होइन भनेपछि त्यो त अर्को केस छ तपाईँको होइन भनिसकेपछि डेफिनेट चाहिँ तर मैले बजार बढ्नको लागि मोटिभ सबैको चेन्ज आउनु पऱ्यो कि सबै सेकेन्डरीमा आउनु पऱ्यो नि त तर अब जब यो रोकिन्छ डेफिनेटली आइहाल्छ होइन त्यही गर्दा यो स्ट्याटिक्सहरू सबै नै हामी हेर्न सक्छौँ अर्को फाइनल स्ट्याटिक्स है यसले चाहिँ हामीलाई एउटा सेयर मार्केटमा छिर्न छिर्नको लागि पोजिटिभ दिन्छ क्या इन्भेस्टमेन्ट भन्नु म एउटा डाटा देखाउँछु फाइनल है हाम्रो डाटा मैले फेरि भने सर्ट नि भने तपाईँ एकचोटि सबै नहेरिकन थाहा हुँदैन जस्तो हेर्दै कुनै कम्पनीको यसरी पिएसी जस्तो नेप्से तपाईँको चाहिँ 2050 सालबाट सुरु भएको 100 सुरु भयो होइन आज तपाईँको 2075 सालमा नेप्से 1200 मानु न होइन होइन यो भनेको एभरेजमा होइन एभरेज ग्रोथ भन्छौँ हामी सिएजिआर निकाल्छौँ 11% होइन अनि एभरेज तपाईँको यो 24 वर्षको भनेर 40 7 वर्ष गरेर 13 अनि एभरेज 6 लाख 6 सेयरको
लास्ट भनेपछि गत छ वर्षमा बजार एकदम बढ्या हो कि अनि बजार एकदम घटाइसकेको छ नि तपाईँको होइन छ वर्षको ग्रोथ हेर्नुहुन्छ भने एभरेज 24% यो एनुअल ग्रोथ है एनुअल ग्रोथ होइन अनि लास्ट अहिले हुन्छ अहिले पो ब्याङ्कले 11% दिन थाल्यो होइन 11% दिन थाल्यो हिजोको दिनमा के थियो तपाईँको 2 वर्ष अगाडि भन्नुहोस् न 2-3 वर्ष अगाडि के थियो 2% 3% हेर्नु होइन राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेर्नुहोस् फिक्स एफडीको 10-year एभरेज भन्छौँ 10-year एभरेज भनेको अराउन्ड तपाईँको चाहिँ 6-7% बिचमा हजुर अहिले पनि 6% छ भोलि गएर हेर्नुहोस् त तपाईँले 10 वर्षको लागि ब्याङ्कमा पैसा राख्छु भने ब्याङ्कले 11% त दिँदैन होला लङ्गरको लागि निकालेको छ त नोटिस होइन हार्डली कसरी निकाल्छ 1 वर्षको लागि निकाल्छ उसलाई पनि थाहा छ नि भोलि गएर कस्टिङ कम भयो भने त अहिलेको फिक्स डिपोजिट कस्टिङ त उसको बढ्छ तपाईँको चाहिँ इन्ट्रेस्ट कट्यो भने होइन त्यो कुरा डेफिनेट चाहिँ के रहेछ भने पब्लिकले पैसा हेर्नु कहाँ राख्छ म्याक्सिमम् अहिले 25 खर्ब रुपियाँ ब्याङ्किङ सिस्टममा छ पब्लिकको त्यो संस्थागत भए पनि हामी रिटेलरको भए पनि संस्थाको पैसा भने हाम्रो त हो तपाईँको चाहिँ भनेपछि 25 त्यो इन्सुरेन्स होला म्युचुअल फन्ड होला हामी होला 25 खर्ब रुपियाँमा पनि 40% डिपोजिटले मात्र तपाईँको चाहिँ हिजोको दिनमा 6% पाएको किनभने अरू त सेभिङमा छ करेन्टमा छ तपाईँको चाहिँ होइन त्यो कारणले गर्दा डेफिनेटली के रहेछ भने पब्लिकले पैसा राख्ने यहाँ हो होइन सबैलाई कहाँ सेयरमा लगानी गर्न आउँछ त सबैले कहाँ घर जग्गामा जान्छ त पब्लिक भनिसकेपछि क्लियरली पनि हेर्नुहोस् यो यसलाई नहेर्नुहोस् यो 11% यसले 11%लाई जित्यायो क्या त यसले यो 11% जिताइसकेको छैन त भनेपछि स्टक मार्केटले यसलाई जिताइसकेको छैन नो डाउट यो त लो रिस्क हुने ठाउँ होइन यो त रिस्की सेक्टर हो योभन्दा बढी हुनै पऱ्यो यो पनि छैन भने त तपाईँ कसले सेयरमा लगानी गर्छ त त्यो गर्दा 100 इन्डेक्स आज 1200 छ भने हिजो 1800 पुगेन हेरौँ तपाईँ 1200 छ भने 25% त बढेछ नि एभरेजमा 11% अनि 11%ले बढेछ भने तपाईँको चाहिँ मैले 1% पनि लङ्गर टर्ममा त धेरै डिफ्रेन्स आउँछ कि भने यो त अलमोस्ट डबल छ तपाईँको त होइन भनेपछि यसले गर्दा स्टकमा लगानी गर्छ भने लङ रनमा त बढेको रहेछ होइन अर्कोतिर अफिले हुन्छ यो 24 वर्षमा त यो एभरेज नलियो भन्छ कि 24 वर्षको एभरेज हेर्नु 12 वर्ष त हामी द्वन्द्व भएको बेला द्वन्द्वमा त डेफिनेटली चाहिँ त्यसलाई कन्सिडर नगरौँ तपाईँको त होइन त्यो कारणले गर्दा डेफिनेट हेर्नुहोस् त गत 6 वर्षको एभरेज हेरौँ 24% भन्छ नि तपाईँ 16.67 तपाईँको इयरली पैसा मल्टिप्लाई हुन्छ भने तपाईँको 5 वर्षमा पैसा डबल हुन्छ अब भएछ कि भएछ हामी हेरौँ जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ के रहेछ हामी 5 वर्षको डाटालाई राख्यौँ गत 5 वर्षमा पिआइसी एकदम बढ्यो पनि होला र एकदम अहिले 2 वर्षमा घट्यो पनि होला तपाईँको होइन भनेपछि पिआइसीको केसमा यदि 1 लाख रुपियाँ तपाईँले लगानी गरेको भए 2013 तपाईँको चाहिँ यहाँ डेट सेलेक्ट गर्न सक्नुहुन्छ होइन 2013मा तपाईँको चाहिँ लगानी गरेको भए तपाईँको 100 रुपियाँले त्यति बेला तपाईँको चाहिँ सरी यु कुड बाई 606 किता किन्न सक्नुहुन्थ्यो त्यति बेला होइन अनि अहिले तपाईँको चाहिँ यसको वर्थ भनेको 1 लाख रुपियाँको वर्थ 30 लाख रुपियाँ भयो फेरि मैले भने नि त्यो 2 वर्ष अगाडिको प्राइसिङमा गरेको 50 लाख पनि हुन्थ्यो होला इमेजिन गर्नुहोस् ब्याङ्कमा 5 वर्ष अगाडि 1 लाख राखेको भए तपाईँको यो एभरेज रेटमा तपाईँको हार्डली 1.5 लाख भयो होला 1.5 लाख पनि भएको छ होइन ठिक छ अब पिआइसी भयो तर पिआइसीको 1 लाख त फेरि पनि म अब 1 लाख आज राख्छु सेयरमा अनि 30 लाख होला भनेर नसोच्नु होला त्यो त ओभर एम्बिसियस हुन्छ त्यो त तपाईँको चाहिँ त्यो त एउटा कम्पनी भएको होला त्यो पनि नसोच्नु भनेपछि यो 6 वर्षमा एकदम लिस्ट बढ्दै नबढेको सेक्टर भने कुन हो धेरै हाइड्रोलाइन नम्बर कन्सिडर गर्नु है रेगुलेटेड सेक्टर हुन्छ ब्याङ्क कुन सेक्टर ब्याङ्किङ सेक्टर होला हेर इन्सुरेन्स पो 6 वर्ल्डले बढ्यो हेर ब्याङ्किङ सेक्टरको स्टकमा हेर्नु कृषि विकास पनि लाउनु अब जुनको पनि हेर्नु होइन कृषि विकास हेर कतिमा नेगेटिभ पनि होला नेपाल ब्याङ्कमा पनि हेर्नुहोस् कृषि विकास ठिक छ मैले भने नि पिआइसी जस्तो नहेर्नुहोस् हुन्छ क्या त्यो त ओभर एम्बिसियस भइहाल्यो नि तपाईँको त मैले वर्षमा 80% हरेक वर्ष बढ्छ भनेर सम्झिँदै त्यो लोभमा गयो भने त सकिहाल्यो नि तपाईँको होइन 35% ब्याजमा गएर जस्तो भयो लोभमा होइन त्यो नहोला तर हुँदै हुँदैन चाहिँ इन्क्रुज नगर फेरि पनि हुनसक्छ इट्स अ डिफ्रेन्ट थिङ क्या तपाईँको होइन कृषि विकास होइन यत्रो बढ्यो पनि यत्रो घट्यो पनि होइन त्यो हुँदा पनि एनुअल रिटर्न तपाईँको 25% रहेछ नि त भनिसकेपछि 25% भनेको धेरै राम्रो हो कि नि तपाईँको धेरै राम्रो होइन अब उहाँले भने चाहिँ नेपाल ब्याङ्क 5 वर्ष अगाडिको कुरा गर्दा छ जहाँबाट नेप्से बढे पनि घट्यो पनि होइन नेपाल ब्याङ्क 21